हुनुहुन्छ। म उहाँको निम्ति त्यति साह्रो परिचय चाहिँदैन, तर कतिपटक 1-2 जना हाम्रो यहाँ पास्टरज्यूहरू विभिन्न ठाउँबाट भएको कारणले गर्दाखेरि थाहा छैन भनेदेखि उहाँ चाहिँ एउटा एकदमै असल शिक्षक। मैले उहाँलाई चिनेको चाहिँ मैले बाइबल कलेजमा काम गर्नुभन्दा अगाडि 2002-03 भन्दा अगाडिदेखि झन्डै 20 वर्ष अगाडिदेखि नै म चिन्छु र उहाँलाई सुरुमा जसो देखेको उहाँलाई म अहिले पनि त्यसै देखिरहेको छु होइन। उहाँ चाहिँ एउटा एकदमै नम्र मैले जब उहाँलाई सम्झिन्छु भनेदेखि ए भेरी हम्बल सर्भेन्ट अफ गड। परमेश्वरले एकदमै नम्र व्यक्ति जसलाई चाहिँ परमेश्वरले अचम्म प्रकारले चलाउनु भएको छ। उहाँ चाहिँ एउटा असल शिक्षकको हुनुको साथसाथै हामी प्राय शिक्षकहरू भन्दा अलिक फरक चाहिँ उहाँ चाहिँ एउटा असल लेखक पनि हुनुहुन्छ। उहाँ चाहिँ होइन लेख्दै गर्दाखेरि हामी गफ गरिराख्दै उहाँले एउटा किताब लेख्न सिद्ध्याउनुहुन्छ। अनि त्यस्तो खुबी त्यस्तो गिफ्ट उहाँलाई परमेश्वरले दिनुभएको छ। अनि उहाँको एउटा विशेषता भन्ने कुरा चाहिँ के छ भनेदेखि जुन कुरा पनि एकदमै सिम्पल तरिकाले साधारण तरिकाले होइन एउटा कम्प्लिकेसनलाई गाह्रो कुरो यस्तो कुरा भने उहाँको टिचिङ वचन सुन्नुभयो भने यो त एकदमै सजिलो रहेछ, म पनि गर्न सक्छु, म पनि हुन सक्छु भन्ने चाहिँ उहाँले भान बनाइदिनुहुन्छ। त्यसकारण उहाँ धेरै नै व्यस्त हुनुहुन्छ। हामीले धेरै अगाडिदेखि नै कोसिस गरिरहेको थियौँ 1 महिनापछि भनेर उहाँले भन्नुभएको थियो, तर 6-7 हप्तापछि भए पनि उहाँले आज हाम्रो बिचमा यसरी समय दिनुभयो। म उहाँलाई धेरै धन्यवाद दिन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ र उहाँबाट हामी सिक्नेछौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई आजको दिन यो समयको निम्ति धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको अनुग्रहको कारण, तपाईँ परमेश्वरको कृपाको कारण हामीले यसरी प्रभु यो विभिन्न टेक्नोलोजीको मार्फत विभिन्न ठाउँमा रहेर पनि विभिन्न समयमा रहेर पनि प्रभु यसरी तपाईँको वचन सिक्न पाएका छौँ। जे कुरा हामी सिक्छौँ प्रभु हाम्रो ज्ञान बढाउने मात्र होइन, तर तपाईँ परमेश्वरको सेवामा हामीले प्रयोग गर्न सकेका हौँ भने हामी प्रार्थना गर्दछौँ। तपाईँको दास पास्टर लाजरस थुलुङलाई हामी तपाईँ परमेश्वरको हातमा राख्दछौँ। प्रभु उहाँको साथमा हुनुहोस्, उहाँद्वारा भएर बोल्नुहोस् र प्रभु हामीले साँच्चै नै सिकेर तपाईँ परमेश्वरको सेवा हामीले गर्न सकेका हौँ भने हामी प्रार्थना गर्दछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हस्, यस समय लिइदिनु न पास्टर थुलुङलाई अनुरोध गर्छौँ। हस् पास्टर भाइ, हजुरको अझै म्युट छ। ओके, अब ठिक हजुर सबैजनालाई थ्याङ्क यू सो मच फेरि पनि तपाईँको बिचमा आउन पाएकोमा र तपाईँको बिचमा यसरी प्रभुको वचनबाट बोल्ने अवसर पाउँदा म आफैलाई म परमेश्वरको अनुग्रहमा एउटा भाग्यमा त म सम्झदिनँ, तर म परमेश्वरलाई यो अवसरको लागि धन्यवाद र कृतज्ञता चढाउँछु। र इन्टरनेसनल नेपाली स्पिकिङ लिडरसिप ट्रेनिङ संयोजक पास्टर मनोज शेषज्यू, आजको सञ्चालक महोदय, सम्पूर्ण टिम र बाल्टिमोर नेपाली चर्च परिवारलाई धन्यवाद टक्राउन चाहन्छु। अनुभवी प्रशिक्षकहरू सँगसँगै मलाई पनि उहाँले बोलाउनु भयो र एउटा फेसिलिटेटरको रूपमा तपाईँको बिचमा आउन पाएको छु। म कुनै एउटा शिक्षक होइन तपाईँको लागि, तर एउटा फेसिलिटेट मात्रै गर्दैछु यहाँको बिचमा म। र मेरो जीवनमा मेरो 15 वर्ष पास्टर सेवकाईको धेरै वर्ष मैले मेरो आफ्नो अनुभव चाहिँ हेर्दाखेरि चाहिँ यो वचन प्रचार चाहिँ मेरो जीवनमा थुप्रैचोटि निकै चुनौतीको विषय पनि मलाई लागेको छ। अनि त्यही विषयमा म आज तपाईँको बिचमा कुरा गर्दैछु, मेरो आफ्नो अनुभव। र 12 वर्षदेखि जुन धारतिर गएर म तालिम दिइरहेको छु त्यसको एउटा सानो भाग आज म तपाईँसँग सेयर गर्दैछु। अनि हामीको बिचमा कतिजना हुनुहुन्छ जोडिनु भएको छ जो यो तालिमबाट प्रशिक्षित पनि हुनुहुन्छ। अनि यो तालिमले मेरो जीवन परिवर्तन गर्यो। अनि मेरो जीवनमा परमेश्वरको वचनलाई हेर्ने र वचनलाई अध्ययन गर्ने जुन आयाम नै परिवर्तन गरिदियो। अनि त्यो म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। सायद मैले यो कुरा मेरो हृदयबाट सेयर गरिनँ भने सायद अलिक ढिलो हुन्छ कि जस्तो मलाई लाग्यो, किन हामी यस्तो समयहरूमा अहिले संसारमा छौँ जहाँ यति धेरै प्रविधिहरू हुँदाहुँदै पनि यति धेरै प्रविधिहरूबाट हामी संसारभरिको वचन सुनिरहेको भए पनि हामी एउटा ठुलो वचनको घडीको समयमा छौँ जस्तो मलाई लागिराखेको छ। त्यो कारणले गर्दाखेरि पनि यो विषय मैले तपाईँको बिचमा आज बाँड्नुपर्ने कारण चाहिँ एउटै विषय हो, एउटै कारणले हो, किनकि यो विषय एकदम लामो विषय भएको कारणले गर्दा चाहिँ अहिले हामीले लगभग 4वटा ट्रेनिङमा कन्टिन्यू मैले
गरिराखेको छु यो विषयमा मात्रै। तर तपाईँको बिचमा म छोटो सारांश छोटो इन्ट्रोडक्सन पार्ट म तपाईँको बिचमा राख्न गइरहेको छु र आजको मैले पासपोर्टलाई 10-15 मिनट एक्स्ट्रा दिनुहोस् है भनेको छु, किनकि यो विषय हामीले केही प्र्याक्टिस पनि गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ मैले यो कुरा बताउनु पर्ने, यो कुरा जुन कुरा मेरो जीवनको लागि लाभदायक भयो एज अ पास्टरी सेवकाईको लागि र निरन्तर त्यो काममा म लागिराखेको छु। भोलिन्टियरली म कुनै स्टाफ नभए पनि गएको 12 वर्षदेखि पास्टरहरूलाई ट्रेनिङ दिने कुरामा चाहिँ मेरो ठुलो प्यासन चाहिँ हुन्छ। सबैजनाले फ्यामिलीको विषयमै पढाइदिनुहोस् भन्नुहुन्छ, तर त्यो मेरो लागि राम्रो सुन्दर विषय लाग्छ। तर यी दिनहरूमा चाहिँ मेरो झुकाव बढी चाहिँ पास्टर्सहरू सँगसँगै हामीले परमेश्वरको वचन चाहिँ कसरी खन्जुत गर्नुपर्छ, कसरी अध्ययन गर्नुपर्छ भन्ने विषयमा म ढल्किएको कारणले गर्दाखेरि चाहिँ यो तालिम नै अहिले मैले दिइराखेको छु। मेरो भित्रको प्यासन पनि त्यही नै हो। अनि त्यो कुरा मैले सायद आज संक्षिप्त रूपमा तपाईँसँग सेयर गर्नेछु। र आजको मेरो लगभग 1 घन्टा 10 मिनट जो मलाई समय दिनुभएको छ, त्यो समय चाहिँ मैले यहाँहरूसँग आशा राखेको कुरा चाहिँ तपाईँलाई आजको विषयबाट मैले आशा राखेको कुरा चाहिँ तपाईँलाई परमेश्वरको वचन प्रचार गर्नु र तयारी गर्नु कति महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई सोच्ने बनाउनु चाहिँ मेरो आजको पाठको लक्ष्य हो। किनकि यो डिटेल कुरा हामी जान सक्दैनौँ, तर हामीलाई एउटा सोच्ने बनाउनु, तपाईँलाई एउटा थिङ्कर बनाओस् भन्ने मेरो व्यक्तिगत आजको तालिमको भनौँ, आजको मेरो जुन कुरा विषयलाई म फेसिलिटेट गर्दैछु त्यसको मुख्य उद्देश्य चाहिँ आज तपाईँ यहाँबाट फर्केर जानु हुँदाखेरि चाहिँ एज अ पास्टर, एज अ परमेश्वरको सेवकको रूपमा वचन तयारी गर्नुपर्ने कुरा चाहिँ कति महत्त्वपूर्ण कुरा विषय रहेछ। त्यो कुरा मात्रै सोचेर तपाईँ फर्किनु भयो, अरू सबै विषय तपाईँले बिर्सनु भयो भने पनि वचन तयारी चाहिँ एकदम महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा चाहिँ तपाईँले सोचेर जानुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। म एक दिन धेरै वर्ष अगाडि मैले गड च्यानल हेर्दै थिएँ, अनि एकजना परमेश्वरको महान दासले यति शक्तिशाली वचन प्रचार गर्नुभयो प्रेरितको 2 अध्यायबाट, र पेन्टिकोस्टको बारेमा उहाँले प्रिचिङ गर्नुभयो। पेन्टिकोस्ट भनेको 50औं दिन भनिकन उहाँले प्रचार गर्नुभयो। यति मिठो लागिरहेको थियो। अनि अन्तिममा उहाँले च्यालेन्ज के गर्नुभयो भन्दाखेरि चाहिँ आज पेन्टिकोस्ट भनेको चाहिँ 50औं दिन भएको कारणदार चाहिँ यहाँ सबैलाई म आग्रह गर्न चाहन्छु, तपाईँ सबैले चेक रेडी गर्नुहोस् र $50 पठाउनुहोस् मलाई भन्नुभयो। किन आज पेन्टिकोस्ट भनेको चाहिँ 50औं दिन। अनि उहाँको एप्लिकेसन सुनेर चाहिँ म दङ्ग पनि भएँ, किनकि उहाँले जुन प्रकारले बाइबललाई मिसयुज गर्नुभयो। अनि कतिचोटि हाम्रो प्रिचिङहरूमा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ यही छ, हामीले कसरी वचन तयार गर्छौँ अनि कुन उद्देश्यको लागि परमेश्वरको वचनलाई हामी प्रयोग गर्दछौँ। यसका प्रियहरू, वचन प्रचार गर्नु सजिलो छैन एज अ पास्टर। मेरो व्यक्तिगत जीवनको लागि कतिजना हाम्रो विश्वासीले पुलपिटमा आउनु चाहन्छन् होइन, र पास्टर जस्तै पास्टर पुलपिटमा भएको देखेर सायद त्यो रहर गर्न चाहन्छन्। कतिजना मन दुखाउँछन् हामीलाई पुलपिटमा जाने अवसर मिलेन भनेर। तर पुलपिटको सेवाकाई कति गरुङ्गो सेवाकाई, कति महिमित सेवाकाई हो भन्ने कुरा चाहिँ वास्तवमा बाइबल अध्ययन गर्ने भन्ने विषयलाई जब मानिसले बुझ्नेछन् तब मात्रै पास्टर सेवाकाई चाहिँ कति एउटा महिमित सेवाकाई रहेछ भन्ने, कति कठिन सेवाकाई रहेछ भन्ने कुरा चाहिँ धेरैले बुझ्नेछन्। यसकारण हाम्रो मण्डलीहरूमा हामीले जो प्रचार गरिरहेका छौँ, हाम्रो मण्डलीलाई परमेश्वरको शिक्षामा जो हामीले हुर्काइराखेका छौँ, हामीले याद गर्नुपर्ने कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले कसरी वचन प्रचार गरिरहेका छौँ। ओके, प्रेरितको पुस्तक जब हामी पढ्दछौँ, धेरै अब पेन्टिकोस्टल ब्याकग्राउन्डकोले भन्छन् यो चाहिँ पवित्र आत्माको पुस्तक हो। तर यदि हामीले यसलाई गहनसँग अध्ययन गऱ्यो भने चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो वचनको वृद्धि सँगसँगै मण्डलीको वृद्धिको एउटा सेवाकाई पनि हो। पवित्र आत्माले पनि प्रेरितको काम पुस्तकमा चाहिँ पवित्र आत्माको काम पनि देख्दछौँ, तर वचनको वृद्धि पनि त्यहाँ सँगसँगै गएको हामी देख्दछौँ। यसकारण कतिचोटि हामीले चाहिँ पवित्र आत्माको सेवाकाईलाई हामी बढी जोड दिन्छौँ र वचनको सेवाकाईलाई हामी पछाडि ढकेल्छौँ, र कति हामी वचनको सेवाकाईलाई अगाडि ल्याउँछौँ अनि पवित्र आत्माको कामलाई पनि हामी सायद त्यति ध्यान दिँदैनौँ। तर दुइटै कुरा, पवित्र आत्माको काम र परमेश्वरको वचनको सेवालाई हामीले सँगसँगै लान सक्यो भने म विश्वास गर्छु हाम्रो मण्डलीहरू चाहिँ सन्तुलित सेवाकाई, सन्तुलित मण्डली भएर जानेछ। म थुप्रै प्रेरितको पुस्तकबाट थुप्रै खण्ड हामी हेर्न सक्ने थियौँ, तर आज एक दुईवटा खण्ड हेर्नेछौँ जहाँ चाहिँ परमेश्वरको वचनको वृद्धि भयो र मण्डली वृद्धि भयो भन्ने विषयलाई हामी हेर्नेछौँ। हामी सबैलाई थाहा छ प्रेरितको पुस्तक तपाईँले म सँगसँगै खोल्दै जानुहुनेछ, म विशेषमा बताउँदै पनि जानेछु। र छोटो एउटा परिचयात्मक क्रममा चाहिँ मैले प्रेरितको पुस्तक 2 अध्यायको 42 पद यसरी लेखिएको छ, तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। पहिलो कुरा चाहिँ प्रेरितहरूको शिक्षामा
त्यसपछि 47 कन्क्लुजन के भन्छ? परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु भयो। यसका तपाईँले याद गर्नुभयो प्रेरितहरूको शिक्षा पनि त्यहाँ सँगसँगै गएको छ अनि यसको साथसाथै मण्डलीको वृद्धि पनि सँगसँगै गएको छ। अब 4 अध्यायमा तपाईँहरू मैले यात्रा गऱ्यो भने चाहिँ 4 अध्यायको 4 पदमा गएर चाहिँ तर वचन सुन्नेहरूमध्ये धेरैले विश्वास गरे र विश्वास गर्ने मानिसको सङ्ख्या 5000 भयो। तपाईँले याद गर्नुभयो वचन सुन्नेहरूले विश्वास गरे र विश्वास गर्ने मानिसको सङ्ख्या 5000 भयो। तपाईँले मण्डलीको वृद्धिको बिचमा के भइरहेको देख्नुहुन्छ? अनि एउटा कुरा हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचन पनि वृद्धि हुँदै गयो अनि मण्डली पनि वृद्धि हुँदै गयो। अब हामी अर्को एउटा खण्ड पढ्नेछौँ 6 अध्यायमा, प्रेरितको 6 अध्यायको 7 पदमा परमेश्वरको वचन बढ्दै गयो। 7 पदमा 6 अध्यायको 7 पदमा परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरुसलेममा अत्यन्तै बढ्यो। पुजारीमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे। तपाईँले याद गर्नुभयो मण्डली बढ्नुभन्दा अगाडि बाइबल यसो भन्छ परमेश्वरको वचन बढ्दै गयो। त्यसपछि तपाईँले अब समय छैन 9 अध्यायको 31 पद 35 42 पद 11 अध्यायमा जानुभयो भने 19 देखि 26 पदसम्म, 16 अध्यायको 4 र 5 पद, 17 अध्यायको 11 देखि 13, 18 अध्यायको 8 पद अनि 19 अध्यायको 20 पद तपाईँले हेर्दै जानुभयो चाहिँ परमेश्वरको वचन कसरी वृद्धि हुँदै गयो अनि मण्डली वृद्धि हुँदै गयो भन्ने कुरा चाहिँ सँगसँगै हामी देख्दछौँ। पवित्र आत्माले काम गर्दै हुनुहुन्छ तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचनको पनि वृद्धि हुँदै गएको हामी देख्दछौँ। अनि हामी सबैलाई थाहा छ प्रेरितको 6 अध्यायमा कसरी सामाजिक सेवाहरू पनि मण्डलीको लागि अपरिहार्य भयो, तर प्रेरितहरूले चाहिँ डिकनहरूलाई चयन गरेर कसरी उनीहरूले निरन्तर परमेश्वरको वचनको सेवाकाईमा लागिरहनु भयो। र जति पनि हाम्रो अग्रजहरूले क्लासमा दिँदै हुनुहुन्थ्यो, मैले पनि प्रायः धेरै जस्तो क्लास छुट्याएको छैन, म निरन्तर हेरिरहेको छु फेसबुकबाट। अनि हामी सबैको एउटा फोकस चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ पास्टर मनोजले पनि अस्ति भन्दै हुन्छ हाम्रो पास्टरको मुख्य सेवाकाई चाहिँ वचन प्रचार नै हो। अनि पावलले जब तिमोथीलाई यो कुरा लेख्दछन् अनि पावलले सबैभन्दा धेरै जोड दिएको चाहिँ वचन प्रचार गर। 2 तिमोथी 4:2 पदमा वचन प्रचार गर, समय बेसमय तत्पर बस। तपाईँले याद गर्नुभयो वचन प्रचार गर, नत्र भने के हुनेछ अरे त? नत्र भने आफूलाई मन परेका शिक्षाहरूको आफ्नो रुचि अनुसार शिक्षकहरू तिनीहरूले थुपार्नेछन्, सत्य कुराबाट तिनीहरू तर्केर जानेछन्, दन्त्य कथातिर बरालिनेछन्। तर तिमी चाहिँ दरिला हौ, कष्ट भोका प्रचारको काम पुरा गर। हेर्नुहोस् त यो 4वटा पदभित्र मात्रै तपाईँले हेर्नुभयो भने चाहिँ 2 चोटि पावलले तिमोथीलाई जोड दिएको सेवाकाई चाहिँ तिमीले वचन प्रचार गर। नत्र भने मानिसहरूले चाहिँ आफ्नो प्रकारको शिक्षाहरू थुपार्दै लैजानेछन्, आफ्नो पास्टरलाई सुन्न छोड्नेछन्। अब अहिले त युट्युब अहिलेको इलेक्ट्रोनिक प्रविधिको कारणले संसार हाम्रो आँगन भइसकेको छ। हामी त्यो ठाउँमा छौँ जहाँ चाहिँ हामी संसारलाई एउटै हाम्रो मोबाइलभित्र हामी भेट्न सक्दछौँ। संसारभरिको बहुमूल्य टिचर्सहरू आज हाम्रो मोबाइलभित्र हामी देख्दैछौँ। त्यसले गर्दा चाहिँ थुप्रै प्रकारका शिक्षाहरू मण्डलीभित्र आइराखेका छन्। अनि एज अ पास्टर तपाईँ अनि म आफै पनि यो क्षेत्रमा हामीले धेरै ठुलो परिश्रम गर्नुपर्ने जिम्मेवारी छ। कारण त्यो पहिलो सेवाकाई चाहिँ परमेश्वरले तपाईँ अनि मलाई सुम्पर्नु भएको छ। यसकारण त्यसैको अगाडि 2 अध्यायको 15 पदमा पावलले के भने भन्दा चाहिँ शर्माउनु नपर्ने खेताला हुनको निम्ति पनि परमेश्वर वचनलाई ठिकसँग अनुवाद गर्ने, ठिकसँग प्रचार गर्ने, ठिकसँग त्यसलाई अध्ययन गर्ने हामी परमेश्वरका सेवकहरू हुनको निम्ति पनि पावलले हामीलाई आग्रह गर्छन्। तपाईँले पहिलो तिमोथी 3 अध्याय होस् वा तितसको 1 अध्याय, त्यहाँ चाहिँ बिशपको योग्यताहरू र एल्डरको योग्यता, अनि पास्टर विजयले अस्ति कुरा गर्दै हुन्छ हाम्रो पास्टर बिशप र एल्डर भनेको चाहिँ इन्टरचेन्जेबली त्यो चाहिँ प्रयोग गरिएको शब्द चाहिँ एउटै कुरा हो। तर डिकन र एल्डरहरूको, डिकन र बिशप अथवा डिकन र पास्टरको बिचमा भिन्नता चाहिँ एउटै कुराले मात्रै भिन्नता छ। अनि तिमोथीमा पनि त्यही कुरा लेखेको छ। पहिलो तिमोथी 3 अध्यायको 2 पद, हरेक पास्टरहरू चाहिँ अथवा बिशप अथवा एल्डरहरू चाहिँ सुयोग्य शिक्षक हुन्। तितसको 1 अध्यायको 9 पदमा तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन्। अब यो कुराबाट चाहिँ अरू लिडरसिप भन्दा पास्टर सेवाकाई अलग भएको कुरा चाहिँ यही नै हो। त्यो चाहिँ के हो भन्दा चाहिँ हामी पास्टरलाई चाहिँ टिचिङको गिफ्ट चाहिँ अनिवार्य छ। यो चाहिँ कुनै अपवाद होइन। यसरी सिकाउने वरदान चाहिँ हामीसँग हुनैपर्छ, जुन चाहिँ डिकनहरूलाई चाहिँ डिकनेसहरूलाई चाहिँ त्यो अनिवार्य छैन। पहिलो तिमोथीमा तपाईँले 3 अध्यायको 8 पददेखि चाहिँ डिकनहरूको योग्यता र पास्टरको योग्यता माथि हेर्नुभयो भने चाहिँ सिमिलर छ, झन्डै झन्डै मिल्दा जुल्दा छन्। र एउटै कुरामा आएर फरक छुट्याइएको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ डिकनहरूलाई चाहिँ
टिचिङ गिफ्ट अनिवार्य छैन, अब भयो भने त राम्रै हो, तर पास्टर एल्डर अनि बिसपहरूलाई चाहिँ शिक्षकको वरदान चाहिँ अनिवार्य छ। यसकारण चाहे पनि नचाहे पनि यदि हामी पास्टर सेवकामा छौँ भने हाम्रो सिकाउने वरदानलाई हामीले निर्माण गर्नै पर्छ। त्यो चाहिँ हामी भाग्न नसकिने। पास्टर बुवाले हामीलाई दान वरदानको बारेमा बताउनु भयो, कतिवटा वरदानहरू चाहिँ मर्ज पनि भएको छ होइन, धेरै वरदानहरू खप्टिरहेका छन्। अनि पास्टरको लागि चाहिँ अब कतिवटा बाइबलमा अब एफिसी को 4:11 पदको पास्टर र शिक्षक चाहिँ एउटै हो भनिकन लेखेको छ, तर कति 5-fold मिनिस्ट्रीमा चाहिँ त्यसलाई 5 शिक्षकलाई अलग गरिएको छ, तर धेरै सो बाइबलमा चाहिँ शिक्षक र पास्टरलाई चाहिँ एकै ठाउँ पनि राखेको छ। त्यसले गर्दा तपाईँ र मेरो लागि चाहिँ भाग्ने कुनै बाटो छैन। मलाई बाइबल प्रचार गर्न आउँदैन भन्ने कुनै ठाउँ छैन। यदि छैन भने त सायद हामीले पास्टर सेवकाको निम्ति हाम्रो बोलाएर हो कि होइन त्यो हामीले एकचोटि फेरि जाँच्नुपर्ने कुरा छ। हामीलाई परमेश्वरले एउटा ठुलो जिम्मेवारी सुम्पाउनु पनि भएको छ। अनि इभन याकुबले 3 अध्यायमा त के भने भन्दाखेरि चाहिँ एक दिन परमेश्वरले न्याय चाहिँ शिक्षकहरूबाट सुरु गर्नुहुनेछ भनेको छ। अनि यो चाहिँ हामी सबैको लागि होसियारी हुनुपर्ने कुरा पनि हो। हामीले कसरी परमेश्वरको वचन कम्युनिकेसन गर्छौँ हाम्रो चर्चलाई, हामीले के कसरी सिकाउँछौँ, के त्यो वचनलाई हामीले राम्ररी बुझ्यौँ, कि लेखकले भनेको त्यो अर्थलाई इन्टेन्डेड मिनिङलाई हामीले बुझ्यो कि बुझेन, त्यो कुरालाई हामीले गहिरो अध्ययन नगरिकनै हामीले वचन प्रचार गऱ्यो भने चाहिँ 2 तिमोथी 2:15 पद अनुसार चाहिँ हामी एक दिन शर्माउनु पर्नेछ। तपाईँले याद गर्नुभयो कतिवटा तपाईँको प्रवचनहरू उहिले प्रचार गरेको, कोही बेला याद गर्नुहोस् त, कोही बेला हामीलाई पनि शरम लाग्छ, मैले चाहिँ त्यो वचन चाहिँ त्यसै अध्ययन नगरिकनै प्रचार गरेछु मलाई लाग्छ। अनि उहाँले चाहिँ एकजना प्यारालाइजलाई यसोले निको पार्नु भएको थियो, अनि त्यो प्यारालाइज चाहिँ कुष्ठरोगी हो भनेर उहाँले प्रचार गर्नु भएको थियो, चलाउनु भयो प्यारालाइज भनेर। अनि उहाँले चाहिँ कुष्ठरोग भनेर भन्नुभयो। अब सायद अङ्ग्रेजीको अभावको कारणले भयो, तर के भन्छ अडियन्सले सुन्दै गर्दा चाहिँ प्यारालाइज भनेको कुष्ठरोगी हो भन्यो भने चाहिँ फेरि फरक कुरा हुनसक्छ। त्यसले त गहन अध्ययन गर्नुपर्ने पनि हामी सबैलाई एउटा जिम्मेवारी छ। यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो वचन तयारी एकदम महत्त्वपूर्ण कुरा छ। हामीले चर्चलाई प्रचार गर्ने भन्ने कुरा चाहिँ त्यति सहज कुरा चाहिँ होइन, त्यो ठुलो एउटा चुनौती पनि हामीलाई छ। र हामी सबैलाई म तपाईँलाई डिस्करेज गर्न चाहेको त होइन, तपाईँ अनि म आफै हामी एउटै सेवकाईमा छौँ र हामी सबैको लागि एउटा ठुलो चुनौती पनि छ। अनि त्यो कुरामा हामी सिरियस हुन सकौँ, हामी सबैलाई त्यो कुरामा परमेश्वरले सोच्ने बनाउन् भन्ने कुरा। हजुरलाई थाहा होला कोरियन 2वटा एयरक्राफ्टहरू चाहिँ हवाईजहाज विमानहरू चाहिँ रसियन आर्मीले खसालेको स्टोरी तपाईँलाई थाहा होला। कोरियन एयरलाइन्स 902 चाहिँ पेरिसदेखि एन्कोरेज अलास्का हुँदै त्यो बेला घुमेर आउनुपर्ने थियो र कोरिया फर्कने क्रममा 20 अप्रिल 1978मा दिउँसो 1:39 फ्रान्सबाट उडेको विमान आर्किट समुद्र पार गरेर रुसको कोला पेनिन्सुलामा आइपुग्दाखेरि चाहिँ थाहा भएन पाइलटलाई चाहिँ उनले चाहिँ त्यो आकाशको बाटो छोडेर चाहिँ उनले चाहिँ रसियातिर पसेछ। रुसी फाइटर जेटले त्यो विमान आफ्नो एरियामा पसेको पत्ता लगायो र कम्युनिकेसन गर्न खोज्यो, कम्युनिकेसन नभए पछि चाहिँ उनले गोली हानेर खसाले। र त्यो पाइलटले चाहिँ पाइलट किम र एसडी चाले चाहिँ त्यो प्लेनलाई चाहिँ उसको पुछारमा लागेको कारणले गर्दाखेरि चाहिँ गोली लागेको कारणले गर्दा चाहिँ आगो जल्दा भए पनि त्यसलाई ल्यान्ड गर्न उनले कोसिस गरे र अन्तिममा उनले कुर्पियार्गी भन्ने लेक एउटा ठुलो हिउँको महिना थियो, अनि त्यो एउटा तालको माथि जमेको बरफमाथि उनले त्यो प्लेनलाई ल्यान्ड गरे, तर ल्यान्डिङमा क्रासिङ भएर 109 जनाले आफ्नो जीवन गुमाए। पाइलटले जुन आकाशको जुन बाटोमा उसले प्लेनलाई दगुराउनु पर्ने थियो, उडाउनु पर्ने थियो, त्यो बाटोलाई उसले गुमाएको कारणले अनि यो हवाईजहाज 109 जनाले आफ्नो जीवन गुमाए। त्यसपछि तुरुन्तै 1983मा पनि अर्को जहाज 007 विमान न्युयोर्कबाट अलास्का हुँदै त्यो पनि साउथ कोरिया सियोल फर्कने क्रममा चाहिँ त्यो प्लेन पनि रुसको भूमिमा प्रवेश गरेको कारण, रुसको आकाशमा प्रवेश गरेको कारणले गर्दाखेरि चाहिँ त्यसलाई गोली हानेर खसाले। अनि त्यहाँको एयरफोर्सले गोली हानेर खसायो। अनि जापानिज समुद्रको नजिकै मोनेरोन भन्ने टापुमा त्यो हवाईजहाज खस्यो र 269 जना मानिसहरूले आफ्नो जीवन गुमाए। तपाईँले याद गर्नुहुन्छ पाइलटको एउटा गल्तीले कति ठुलो नोक्सान हुन्छ। पाइलट आकाशमा पनि एउटा बाटो छ, तर त्यो बाटोभन्दा बाहिर जाँदाखेरि कसरी दुर्घटना भयो र धेरैजनाले आफ्नो जीवन गुमाए। तपाईँ र मलाई परमेश्वरले एउटा मण्डलीको पाइलटको रूपमा मण्डली तपाईँ र मेरो हातमा सुम्पिदिनु भएको छ। अनि तपाईँ र म मण्डलीलाई अगुवाई गर्ने, मण्डलीलाई हाँक्ने एज अ पास्टर्सहरू, पाइलटहरू भनौँ, तपाईँ र मेरो हातमा ठुलो जिम्मेवारी छ।
यदि हामीले परमेश्वरको वचनको सही शिक्षामा हामीले मण्डलीलाई हुर्काएन भने एक दिन प्रियहरू हामीले मण्डलीलाई दुर्घटनातिर धकेल्नेछौँ। यसको एउटा ठुलो चुनौती पनि तपाईँ अनि मेरो लागि छ। हवाईजहाजको एउटा पाइलटको सानो गल्तीले कसरी धेरैजनाले आफ्नो जीवन गुमाए। एज अ पास्टर तपाईँ र मैले यदि राम्ररी परमेश्वरको वचनलाई सिकाएनौँ भने एक दिन हाम्रो मण्डलीहरू पनि दुर्घटनातिर जानेछन्। कति त झुटा शिक्षातिर पनि गएका छन्। म काठमाडौँमा धेरैजना पास्टरलाई चिन्छु जो झुटा शिक्षामा आफ्नो मण्डली साथ गएका छन्, किनकि उनीहरूले परमेश्वरको वचन राम्रो अध्ययन नगरेको कारणले धेरै चाहिँ। संसारमा बाइबल अध्ययनका थुप्रै विधिहरू दिएका छन् अनि सायद तपाईँ सबैले योसँग परिचित नै हुनुहुन्छ। कतिले तालिम लिनुभएको छ, कतिले लिनुभएको छैन। थुप्रै विधिहरू छन्, इन्डक्टिभ विधि, डिडक्टिभ विधिहरू, एक्सपोजिटरी प्रिचिङ्सहरू, होमिलेटिक, हर्मेनेटिकल, थुप्रै संसारमा बाइबल अध्ययनका विधिहरू चाहिँ तरिकाहरू चाहिँ संसारमा सुरु गरिएका छन्। अनि यी सबै तरिकाहरू बाइबल अध्ययनका लागि सहयोग सिद्ध भएका छन्। अब अहिले हाम्रो सामान्यतः हामी अहिले संसारभरि हेऱ्यो भने चाहिँ प्राय जसो चाहिँ हामी सबैलाई कतिजना डिडक्टिभ मेथड मनपर्छ, कतिलाई इन्डक्टिभ मेथड मनपर्छ। अब त्यसलाई मैले बुझाउनको लागि चाहिँ इन्डक्टिभ मेथडलाई चाहिँ मैले डाक्टर विधि भनेर भनेको छु। डाक्टर विधि ओके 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 तपाईँले याद गर्नुभयो दुईवटा नक्सा। यो चाहिँ डिडक्टिभ मेथड हो अनि यसमा चाहिँ तपाईँले याद गर्नुभयो भने चाहिँ कुनै पनि वकिललाई चाहिँ हामी वकिल विधि भनौँ। वकिल तपाईँलाई थाहा छ, वकिल लोयर अथवा अटर्नी। वकिलसँग चाहिँ कुनै एउटा लड्नुपर्ने केस चाहिँ उसलाई थाहा हुन्छ। उदाहरणको लागि चाहिँ उसले चाहिँ लड्नुपर्ने कुरा चाहिँ यदि त्यो चाहिँ डिभोर्स केस हो भने चाहिँ उसले डिभोर्सको बारेमा उसलाई सबै केस थाहा भइसकेको हुन्छ। तर त्यो डिभोर्स केसलाई उसले फाइनलाइज गर्नको लागि, जित्नको लागि चाहिँ उसले एभिडेन्सहरू चाहिँ अब पत्ता लगाउन सुरु गर्छ अनि उसले चाहिँ थुप्रो एभिडेन्सहरू चाहिँ खोज्छ। ओके माफ गर्नुहोस्, मैले अर्को चाहिँ ल्याएछु। यो चाहिँ डाक्टरी विधि। माफ गर्नु, मैले नक्सा चाहिँ अर्को ल्याएछु। यो चाहिँ डाक्टरी विधि। डाक्टरले चाहिँ पहिला सम्पूर्ण कुराको अध्ययन गर्छ र उसले बिरामीलाई सोध्छ तपाईँलाई के भयो, कसो भयो भनेर सोध्छ। अनि डाक्टर बिरामीले आफ्नो सबै कुरा बताउँछ, मलाई हाई फिभर हुन्छ, अनि त्यस पछाडि के हुन्छ, मेरो जोड्नीहरू दुख्छ, अनि त्यसपछि के हुन्छ, मलाई रातभरि काम ज्वरो आउँछ, सबै कुराहरू चाहिँ डाक्टरले सोध्छ। अनि सोधिसकेपछि उसको ब्लड कल्चर गर्छ, युरिन टेस्टहरू गर्छ, अनि सबै कुराहरू उसले राम्रो अध्ययन गरेपछि अनि अन्तिममा डाक्टरले यसो भन्छ, तपाईँलाई चाहिँ टाइफाइड भएछ भन्छ। किनभने चाहिँ उसले चाहिँ सबै एभिडेन्सहरू चाहिँ उसले चाहिँ बिरामीबाटै सोधेर उसले पत्ता लगाउँछ। उसले गएर स्टडी गर्छ अनि त्यस पछाडि चाहिँ उसले अन्तमा कन्क्लुजनमा जान्छ। अनि यसलाई चाहिँ हामी डाक्टरी विधि भन्छौँ। तर अर्को विधि चाहिँ वकिल विधि छ। अनि कतिचोटि चाहिँ हामीलाई यो वकिल विधि चाहिँ साह्रो मनपर्छ हामी सबैलाई। हामीले के बोल्नुपर्ने विषय हामीलाई थाहा भइसकेको छ अनि त्यो विषयलाई चाहिँ हामीले बाइबलबाट हामी त्यसको चाहिँ रेफरेन्सहरू, त्यसलाई सपोर्ट गर्नको लागि चाहिँ फ्याक्टहरू, पिसेसहरू, एभिडेन्सहरू चाहिँ हामी खोज्न लाग्दछौँ है। तपाईँले याद गर्नुभयो, लोयरले जहिले पनि उसको केस उसलाई थाहा हुन्छ, यो केसमा लड्दैछु भनेर त्यो केस जित्नको लागि उसले सम्पूर्ण एभिडेन्सहरू, फ्याक्ट्सहरू, तथ्यहरू, विभिन्न प्रकारका साना साना डिटेल्सहरू उसले खोज्न लाग्दछ। किनकि उसको केसलाई सपोर्ट गर्नको लागि। अनि कति हाम्रो प्रिचिङहरू, हामीलाई यो प्रिचिङ पनि मनपर्छ होला, नराम्रो कुरा त होइन, तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ यदि तपाईँले चाहिँ बाइबल तपाईँको विचारलाई सपोर्ट गर्नको लागि मात्रै हामीले प्रयोग गर्ने भने चाहिँ, जस्तो कतिचोटि हामीलाई यस्तो लाग्छ, हाम्रो मण्डलीमा यसो हेऱ्यो, एकजना मान्छेले रक्सी खाएर आएको हुन्छ, अब आउने शनिबारको सेवा, आइतबारको सेवामा चाहिँ त्यही रक्सी खाने मान्छेलाई सोचेर हामी वचन तयार गर्छौँ। अनि बाइबलमा कहाँ कहाँ चाहिँ रक्सी खानु हुँदैन भनेको छ, त्यो भर्सहरू हामीले चाहिँ अब जुटाउन लाग्दछौँ। अनि त्यो पदहरू चाहिँ रिफरेन्सहरू खोजेर त्यो सानो सानो पिसेसहरू, एभिडेन्सहरू खोज्न लाग्दछौँ बाइबलमा, त्यसलाई सपोर्ट गर्नको लागि। अनि अन्तिममा चाहिँ हामी तयारी भएपछि हामी वचन प्रचार गर्छौँ। अनि हेर्दा पनि त्यो रक्सी खाएर आएको मान्छेलाई नै हेरेर प्रचार गरिरहेको हुन्छौँ। हाम्रो अनुहार बेला बेलामा त्यतैतिर जान्छ अनि उसले पनि शङ्का गर्छ, यो मान्छेले चाहिँ मलाई नै भनेको होला भनेर, पास्टरले आज चाहिँ मलाई आएछ भन्छ। पास्टर लाजरस, तपाईँले यो स्लाइड चेन्ज गर्नुभयो कि भएन? यहाँ चाहिँ त्यो सुरुको एउटा मात्र आइरहेको छ, त्यही हो कि? त्यही कन्फर्म गर्नुलाई माफ गर्नुहोस् ल, यहाँ चाहिँ चेन्ज भएन। हजुर माफ गर्नुहोस्। ओके, थ्याङ्क यू पास्टर। ओके, तपाईँले जस्ट बुझ्नुभयो मैले जे कुरा तपाईँको बिचमा बताएँ, डाक्टर विधि र वकिल विधि। ओके,
मेरो यहाँ अलिक गडबड भएछ। ओके, फेरि जोडेँ ल। अब म तपाईँको बिचमा अहिलेसम्म जुन प्रकारले हामीले तालिम दिने काम गरिरहेछौँ त्यसको सानो अंश म तपाईँको बिचमा राख्न गइरहेको छु। यसकारण अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ बाइबललाई हामीले खन्जुत गर्नु र त्यसको अर्थ पत्ता लगाउनु अनि त्यसपछि मात्रै प्रचार गर्नु हामी सबैको लागि, हामी सबै पास्टरको लागि ठुलो जिम्मेवारी, मेरो लागि पनि ठुलो एउटा गाह्रो विषय हो, ठुलो चुनौती हो अनि यहाँको लागि चुनौती। र विशेष गरी हाम्रो पास्टर मनोजले पनि सिरिजमा प्रिचिङ गर्नुहुन्छ। हामीले हाम्रो चर्चमा चाहिँ फिलिपीको पत्र हामीले सिरिज सक्यौँ, अनि पहिलो पत्रुसको पत्र, अनि तिमोथीको पत्र, त्यस पछाडि हामीले चाहिँ एफिसीको पत्र, अनि हामीले भर्खरै सिद्ध्याएको केही वर्ष अगाडि सिद्ध्याएको चाहिँ प्रस्थानको पुस्तक हामीले सिद्ध्यायौँ। अनि त्यसपछि हामीले भजन सङ्ग्रह सुरु गरेका थियौँ। हामीले लगभग 7 महिना जति प्रिचिङ गर्नु सकेको छैन भजन सङ्ग्रह, अब कन्टिन्यू रूपमा हामी गर्ने योजनामा छौँ। अब टपिकले प्रिचिङ गर्नु हुँदैन भन्ने कुरा त होइन, तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो गहन अध्ययन चाहिँ हुनु जरुरी छ। विशेष गरी तपाईँले कुनै पनि पुस्तकबाट सिरिज रूपमा प्रिचिङ गर्नुभयो भने, हामीले योनाको पुस्तक पनि मैले सिरिजमा प्रिचिङ गरेँ, त्यस पछाडि चाहिँ हबकुको पुस्तकहरू हामीले सिरिजमा प्रिचिङ गरिसक्यौँ। अब हाम्रो एउटा ठुलो इच्छा चाहिँ भजन सङ्ग्रह सकेपछि जेनेसिसमा जाने हो कि भन्ने हाम्रो ठुलो इच्छा पनि छ हाम्रो चर्चमा, किनकि त्यो कन्टिन्यूबाट पुरै पुस्तकको कन्सेप्ट चाहिँ जसरी पास्टर मनोजले सिकाइराख्नु भएको छ त्यो कुरालाई बुझ्नको लागि हामी सबै पास्टर्सको लागि ठुलो जिम्मेवारी चाहिँ हामीले बाइबललाई गहिरोसँग खन्नु अनि डिग, हामी त्यसलाई डिग भन्छौँ, अनि डिस्कभरी भनेर पत्ता लगाउनु। कतिले यसलाई हर्मेनेटिकल बाइबल अध्ययन पनि भन्छौँ, जस बाइबललाई अनुवाद गर्ने ती सिद्धान्तहरू भनिकन हामी भन्दछौँ। ओके, मैले तपाईँको बिचमा विशेष गरी 8वटा सिद्धान्त जो अहिलेसम्म म आफैले मेरो व्यक्तिगत जीवनमा पनि सहयोगी सिद्ध भएको कारणले त्यसलाई प्रयोग गरिराखेको छु र म तपाईँलाई त्यसको छोटो परिचय दिनेछु र हामी सँगसँगै हेर्दै जानेछौँ। पहिलो कुरा चाहिँ रेखामा रहनु, स्टे अन द लाइन, रेखामा रहनु। तपाईँले रेखामा रहनु भन्ने कुराहरू सुन्नु भएको होला, कहिले सुन्नु भएको थियो नि त, स्टे अन द लाइन, रेखामा रहनु। रेखामा रहनु भनेको मैले यसको परिभाषा पढ्दैछु। रेखामा रहनु भन्ने वाक्यांशले परमेश्वरको वचनले भनेको कुरा पत्ता लगाउने र त्यसलाई कति पनि घटबड नगरिकन प्रचार गर्ने वा सिकाउने प्रचारक वा शिक्षकको कामलाई जनाउँछ। रेखा आफैले परमेश्वरको आफ्नो वचनमा वास्तवमा उहाँले भन्नुभएको कुरालाई जनाउँछ। अब तपाईँले याद गर्नु, यो रेखा हो, यो रेखा चाहिँ परमेश्वरको वचन हो जो परमेश्वर आफैले भन्नुभएको छ। अब रेखाभन्दा यहाँ एउटा लाइन चाहिँ माथि देख्दै हुनुहुन्छ, रेखाभन्दा माथि जानु भनेको वास्तवमा परमेश्वरको वचनमा नभएको कुरा थप्नु र परमेश्वरको वचनले भन्ने कुराभन्दा पनि बढी भन्नु हो, जसलाई हामी व्यवस्थावाद भन्दछौँ। अब तपाईँले व्यवस्थावाद बुझ्नुहुन्छ होला, व्यवस्था पछि गएर थुप्रै व्यवस्थाहरू शासी फैसले थप्दै गएको हामी देख्दछौँ। थुप्रै व्यवस्थाहरूतिर हामीहरू ढल्किन्छौँ यदि हामीले परमेश्वरको वचनमा नभएको कुराहरू हामीले थप्दै गयौँ भने। ओके, रेखादेखि तल खस्नु भनेको एउटा लाइन चाहिँ तपाईँले तल देख्दै हुनुहुन्छ, रेखाबाट तल खस्नु भनेको परमेश्वरको वचनमा कुनै कुरा छुटाउनु, जो परमेश्वरको वचनले भनिरहेको कुराप्रति पूर्ण रूपमा सत्य र विश्वासिक नहुनु। यसले प्राय उद्धारवाद र अनुमति पत्रको रूपमा लिने कार्यतिर हामीलाई लैजान्छ, जसलाई अब हामी लिबरल थियोलोजी भन्छौँ। धेरै कुरासँग सम्झौता गर्दै जाने, परमेश्वरको वचन जुन स्ट्यान्डर्ड परमेश्वरले जुन मेसेज राखिदिनु भएको छ त्यो कुरासँग सम्झौता गर्दै जाने कुराहरू। रेखामा रहनुलाई कानुनको एउटा अदालतमा साक्षीले खानुपर्ने शपथहरूसँग तुलना गर्न सकिन्छ। म पूर्ण रूपमा सत्य बोल्छु, सत्य बाहेक अरू केही बोल्दिनँ। त्यसको अर्थ चाहिँ म पूर्ण रूपमा सत्य बोल्छु भनेको चाहिँ रेखाभन्दा तल जाने छैन, अनि सत्य बाहेक म केही अरू बोल्ने छैन, अथवा रेखाभन्दा म माथि जाने छैन। त्यो प्रकारको प्रतिज्ञा तपाईँ र मैले गर्नु पर्दछ। यसको तपाईँ र मेरो लागि पनि ठुलो च्यालेन्ज छ। कतिचोटि हामीलाई परीक्षाहरू पनि छ, रेखाभन्दा माथि जाने, रेखाभन्दा तल आउने पनि हामीलाई परीक्षाहरू आइ नै राख्दछ। तपाईँले याद गर्नुभयो बाइबलमा थुप्रै पदहरू छ, चाहे प्रस्थान 4:10-16 होस्, व्यवस्था 4:1-2 पद, हितोपदेश 30:5 र 6 पद, योना 7:16 पद, अनि प्रकाशको 22:18 र 19 पदमा त्यहाँ लेखेको छ परमेश्वरको वचनमा नथप्नु अनि नघटाउनु। यी कुराहरू हाम्रो प्रचारको निम्ति महत्त्वपूर्ण छ कि छैन त? परमेश्वरको वचन अतुलनीय छ। बाइबलभरि उहाँका वचनहरू शक्तिशाली, दृढ र असल छन् भने हामी विश्वास गर्छौँ। उहाँका वचनहरूले मात्र जीवन परिवर्तन गर्छन्। मानिसहरूले हाम्रो होइन तर परमेश्वरको आवाज सुनुन् भन्ने हामी चाहन्छौँ। मानिसका विचार र धारणाहरू होइनन् तर उहाँको सत्यताहरू सुनुन् भन्ने हामी सबैले इच्छा गर्न आवश्यक छ। हामीले उहाँका वचनहरूद्वारा मात्र आउने परिवर्तनको शक्तिलाई हामीले जहिले पनि ग्रहण गर्नु पर्दछ।
अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ यदि हामीले पहिलो कोरिन्थीको 13 अध्यायबाट यदि प्रेमको बारेमा प्रचार गऱ्यौँ तपाईँले त्यो वचनलाई तयार गर्नुभयो, मैले तयार गरेँ। हामी वचन पूर्वीबाट प्रचार गर्न लागि यदि पावल तपाईँ र हाम्रो वचन सुन्नको लागि त्यहाँ आएका छन् भने पावलले टाउको चाहिँ कसरी हल्लाउँछन् त? पावलले टाउको यसरी हल्लाउँछ कि यसरी हल्लाउँछ त? हजुर, पावलले टाउको यसरी हल्लायो भनेको चाहिँ के बुझ्नु पर्यो? यो मान्छेले चाहिँ मैले भनेको कुरा चाहिँ बुझेन, आफ्नै प्रकारले दियो उसले। तर हामीले पावलको खण्डबाट यदि पहिलो कोरिन्थी 13 अध्यायबाट प्रचार गर्दा यदि पावल चाहिँ पछिल्लो सिटमा आएर हामीले प्रचार गरेको वचन सुन्दैछन् भने उनले स्वीकृतिको टाउको हल्लाउनु पर्छ। अनि कहिलेकाहीँ चाहिँ हामीले त्यो मनोभावले पनि कहिलेकाहीँ हाम्रो वचनलाई इभालुएसन गर्नुपर्ने हुन्छ। यदि मैले प्रचार गरेको खण्ड लेख्ने व्यक्ति जो हुन त परमेश्वर आफै हुनुहुन्छ, तर जुन व्यक्तिले लेखे त्यो व्यक्ति यदि त्यहाँ उपस्थित भयो भने उसले चाहिँ हाम्रो प्रवचनमा कस्तो प्रतिक्रिया जनाउनेछ त? यसमा तपाईँ र हाम्रो जीवनको लागि एउटा ठुलो चुनौती छ। किन रेखामा रहन आवश्यक छ? किनकि परमेश्वरको लिखित वचनको अधीनतामा तपाईँ र म सधैँ रहनुपर्छ। परमेश्वरको वचनले वास्तविक रूपमा भन्ने कुरा होसियारीपूर्वक खुट्याउन र त्यसलाई राम्ररी बुझ्न आवश्यक छ प्रचार गर्नुभन्दा अगाडि। र हाम्रो शिक्षण, हाम्रो प्रचार जीवनयापनमा त्यसलाई हामीले विश्वासका साथ त्यसलाई हामीले सञ्चार कम्युनिकेसन गर्नुपर्ने कुरा छ। यसकारण हामीलाई ठुलो जिम्मेवारी परमेश्वरले सुम्पर्नु भएको छ। यसकारण वचन प्रचार गर्ने भन्ने कुरा सजिलो कुरा चाहिँ छैन। अहिले हामी हिजो पास्टर विजयले त्यो उत्पत्तिको पुस्तकबाट प्रचार गर्दै हुनुहुन्थ्यो, बडो रमाइलो लागिरहेको थियो मलाई, एकदम त्यो वचनले छोइरहेको थियो। अहिले म तपाईँको बिचमा उत्पत्ति 3 अध्यायको एउटा सानो खण्ड तपाईँलाई म देखाउन गइरहेको छु अनि हामी सबैले बाइबल पनि पल्टाउनेछौँ। ओके, हाम्रो आफ्नो बाइबल हामी हेर्नेछौँ। उत्पत्ति 3 अध्यायमा तपाईँलाई मेरो प्रश्न छ अनि सायद मलाई थाहा छैन हामी सबैले उत्तर दिन सक्दैनौँ त्यहाँ, तर म 3वटा प्रश्न तपाईँको बिचमा राख्न गइरहेको छु। पहिलो कुरा चाहिँ पद 1 मा परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यस्तै स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? ओके, 1 पदमा तपाईँले के देख्नुहुन्छ? सर्प अथवा शैतान चाहिँ सर्पको रूपमा आएको छ। अनि जुन प्रश्न उसले हव्वासँग गरिराखेको छ यो चाहिँ रेखाभन्दा माथि देख्नुहुन्छ कि तल गएको देख्नुहुन्छ? हजुर, ओके, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? ओके, यो प्रश्न चाहिँ तपाईँले रेखादेखि माथि गएको देख्नुहुन्छ कि रेखा मुनि? ओके, 1 पदलाई हेर्दाखेरि चाहिँ ओके, कसैले म्युट गरेर भन्नुभयो, अनम्युट गरेर भन्नुभयो हुन्छ। तपाईँलाई कस्तो लाग्छ शैतानले चाहिँ जुन कुरा भनिराखेको छ ऊ चाहिँ रेखादेखि तल गयो कि माथि गयो त? ओके, सायद तपाईँ पहिलोचोटि प्र्याक्टिस गर्दै हुन्छ है। अहिले चाहिँ मैले तपाईँलाई बताएँ त कहिले चाहिँ हामीले दुइटै देख्छौँ, तर प्रायः यसलाई हेर्दाखेरि चाहिँ रेखादेखि मुनि गएको देख्नुहुन्छ। त्यस पछाडि 2 र 3 पद म पढ्दैछु, तपाईँले पत्ता लगाउनुहोस्। 2 र 3 पद, स्त्रीले सर्पलाई भनिन्, बगैँचाको रुखहरूको फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। ओके, हवाले भनेको जुन कुरा रेखाभन्दा माथि गएको भेटाइयो। ओके, हवाले दिएको 2 पद चाहिँ ओके रेखाभन्दा माथि, कारण दिनुहुन्छ? उनले के कुरा थपिन् त? नछुनु। ओके ओके, परमेश्वरले चाहिँ नछुनु भन्नुभएको थिएन। तपाईँले अघिल्लो 2 अध्यायमा हेर्नुभयो भने चाहिँ जब हावा सृष्टि हुनुभन्दा अगाडि परमेश्वरले आदमलाई यही आज्ञा दिनुभएको थियो जहाँ परमेश्वरले नछुनु चाहिँ भन्नुभएको थिएन। तर हावाले चाहिँ नखानु अनि नछुनु भनी भन्नुभएको छ रेखाभन्दा माथि। ओके, त्यस पछाडि समय खातेरले सर्पको एन्सर हेर्नुहोस् 4 पदमा के देख्नुहुन्छ? शैतानले यसरी जवाब दिए 4 पदमा, सर्पले स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ। ओके, मर्दैनौ भन्ने चाहिँ तपाईँले कहाँ देख्नुहुन्छ? माथि गएको देख्नुहुन्छ कि तल गएको देख्नुहुन्छ? तल। ओके, रेखा मुनि। हजुर, धन्यवाद। अब 5 पदलाई हामी हेर्नेछौँ।
किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो फल खान्छौ त्यो दिन तिमीहरूको आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। ओके, 5 पदलाई तपाईँले रेखादेखि माथि देख्नुहुन्छ मुनि देख्नुहुन्छ? हजुर माथि जस्तो लाग्छ। हजुर माथि, एक्ज्याक्टली माथि थप्दै छ तिमीहरू चाहिँ परमेश्वर जस्तै हुनेछौ। जो परमेश्वर कुरा अब तपाईँले याद गर्नुभयो त्यही सत्यतालाई हावाले विश्वास गरे अनि परमेश्वरको वचनलाई प्रयोग गरेर कसरी शैतानले पहिलो आदर्श आइडियल फ्यामिलीलाई कसरी पापमा पतित गरायो। अनि कहिलेकाहीँ चाहिँ हामीले परमेश्वरको वचनलाई यदि हामीले ठिक प्रकारले प्रयोग नगर्दाका परिणामहरू आज हाम्रो मण्डलीमा हामी देख्दछौँ। यस कारण तपाईँ र मलाई परमेश्वर उहाँको वचनको सेवाको निम्ति बोलाहार दिनुभएको छ अनि तपाईँ र मलाई परमेश्वरले एउटा अद्भुत वचन दिनुभएको छ। यसलाई बुझ्न हामीलाई कठिन छ तापनि हामीले यसलाई गहिरो अध्ययन गर्न आवश्यक छ। यसमा जब हामीले प्रचार गर्छौँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ रेखाभन्दा माथि जाने पनि हामीलाई परीक्षा हुन्छ, रेखाभन्दा मुनि जाने पनि हामीलाई परीक्षा आइरहेको छ। तर हामी स्टे अन द लाइन, हामीले परमेश्वरको वचन त्यो रेखामा रहेर प्रचार गर्न सकौँ। परमेश्वरले जुन इन्टेन्डेड मिनिङ भन्छ, परमेश्वरले जुन आशा राखेर जुन सन्देश त्यहाँ राख्नु भएको छ त्यो सन्देशमा नै हामी प्रचारकहरू त्यहाँ रहेर प्रचार गर्न आवश्यक छ। पहिलो कुरा हामीले सिद्धायौँ त्यो चाहिँ रेखामा रहनु। दोस्रो चाहिँ हामी हेर्नेछौँ टेक्स्ट, खण्ड र ढाँचा। ओके मैले ओके, खण्ड र ढाँचा, टेक्स्ट एन्ड फ्रेमवर्क। तपाईँले याद गर्नुभयो खण्ड र ढाँचा भन्ने, अनि देब्रेपट्टि यहाँ यसरी लेखेको छ प्राय यस्तै हुन्छ। हाम्रो ढाँचाले हाम्रो खण्डको ज्ञानमा प्रभाव पार्छ र नयाँ रूप दिन्छ। यस्तो हुनु पर्दछ, खण्डले पो हाम्रो ढाँचामा प्रभाव पार्दछ र नयाँ रूप दिन्छ। अब खण्ड र ढाँचा भने चाहिँ के हो? खण्ड भनेको हामीले अध्ययन गर्ने वा प्रचार गर्ने वा सिकाउने कुनै पनि बाइबलको खण्ड। ढाँचा भनेको विभिन्न कुराहरूलाई बुझ्ने हाम्रो सामान्य तरिका, हाम्रो सोच्ने शैली, त्यसलाई चाहिँ हामी ढाँचा भन्छौँ अथवा फ्रेमवर्क। ढाँचा चाहिँ के हो त? ढाँचा भनेको कुनै व्यक्तिले आफूलाई थाहा भएको कुरालाई बुझ्ने सामान्य शैली। यो चाहिँ हरेक कुराको ज्ञान लिने तरिकाबाट प्रभाव पार्ने प्रमुख विचार शैली हो। हाम्रो ढाँचाले नै हाम्रो सबै विचारहरू, हाम्रो धारणाहरू सङ्गठित पार्दछ र हामीलाई महत्त्वपूर्ण लाग्ने तरिकाले त्यसलाई एकसाथ बाँधेर राख्छ। सबैसँग नै, तपाईँ र म हरेकसँग नै एउटा न एउटा ढाँचा हुन्छ। यो चाहिँ हाम्रा आमा बुवाले दिएको शिक्षा, कहिलेकाहीँ हाम्रो औपचारिक शिक्षा, स्कुल कलेजको एजुकेसन, कहिलेकाहीँ हाम्रो संस्कृति, कहिलेकाहीँ हाम्रो व्यक्तिगत अनुभव, कहिलेकाहीँ चाहिँ इतिहासबाट, कहिलेकाहीँ चाहिँ तपाईँ र म हुर्केको मण्डलीबाट, कहीँ न कहीँबाट हामीले त्यो ढाँचालाई निर्माण गरेका हुन्छौँ। त्यो ढाँचा हामीले लिएर आएका हुन्छौँ। त्यो फ्रेमवर्क चाहिँ हामीले बोकेर आएका हुन्छौँ। तपाईँले मलाई एकजना बहिनीले धेरै वर्ष अगाडि भन्नुभएको थियो अनि मैले उनलाई सोधेको थिएँ तपाईँलाई यो मण्डली कस्तो लाग्यो भनेको। मलाई राम्रो लाग्यो, तर भेटी चाहिँ वचनपछि उठाउँदो रहेछ भने। अब उनको ढाँचा चाहिँ के छ भने वचनभन्दा, उहाँको मण्डलीमा चाहिँ वचनभन्दा अगाडि नै भेटी उठाउँदो रहेछ। तर यो मण्डली उनी जहाँ बिहा गरेर आइन् त्यो मण्डलीमा चाहिँ वचनभन्दा पछाडि भेटी उठाउँदो रहेछ। अब कुन चाहिँ सही हो त? बुझ्नुभयो भनेर? सही त अगाडि उठायो पछाडि उठायो पनि भेटी नै हो। तर कहीँ न कहीँ हाम्रो फ्रेमवर्क चाहिँ हामीले हाम्रो मण्डलीबाट बोकेर आएका छौँ। अनि कहिलेकाहीँ चाहिँ परमेश्वरको वचनको स्टडीमा पनि हामीले त्यो फ्रेमवर्क बोकेर आएका छौँ, त्यो ढाँचालाई चाहिँ। अनि त्यो ढाँचाले चाहिँ कहिलेकाहीँ परमेश्वरको सत्य वचनलाई देख्न दिँदैन। यसमा त्यो कुरामा हामीले धेरै ध्यान दिनुपर्ने आवश्यकता छ। जब नि हाम्रो जीवनमा हामीले नयाँ जानकारीहरू पाउँदै जान्छौँ, जसरी तपाईँले यो तालिम लिँदै जानुभयो, तपाईँले धेरै कुराहरू बुझ्दै जानुभयो, सायद तपाईँ र मेरो कतिजनाको ढाँचा चेन्ज पनि हुँदै गयो होला होइन। सायद त्यो लिडरसिपको विषयमा होस्, तर बाइबलको बुझ्ने तरिका, थुप्रै कुराहरू तपाईँ र मेरो फ्रेमवर्कहरू चाहिँ चेन्ज हुँदै जान्छ। किनकि तपाईँले याद गर्नुभयो धेरै जस्तो तपाईँले आशिषहरू बाँड्दै हुनुहुन्छ, मेरो यो क्षेत्रमा चेन्ज भयो, यो क्षेत्रमा परिवर्तन भयो। जसरी नै हामीले शिक्षाहरू लिँदै जान्छौँ, कतिचोटि हाम्रो पुरानो ढाँचाहरू पनि, फ्रेमवर्कहरू पनि चेन्ज हुँदै जाने कुरा हो। अनि कतिचोटि हाम्रो बुझाइहरू कसरी मेल खान्छन् त्यो कुराहरू हामीले कहिलेकाहीँ चाहिँ गहिरोसँग ध्यान दिन आवश्यक छ। अन्त्यमा हामीले या त नयाँ जानकारी र व्यवस्था गर्छौँ वा त अस्वीकार गर्ने, त्यसलाई ग्रहण गर्ने अथवा हाम्रो पुरानो ढाँचालाई हामी बदल्ने निर्णय पनि गर्दछौँ। हामी सबैसँग नै केही न केही ढाँचा छ। अहिले हामी लुकाको 13 अध्यायमा म यहाँलाई पल्टाउन अनुरोध गर्न चाहन्छु। लुकाको 13 अध्यायमा एउटा स्टोरी हामी सबैलाई थाहा भएको घटना छ। 18 वर्षदेखि दुष्ट आत्मा लागेकी एकजना स्त्रीलाई प्रभु येशू ख्रिस्टले सब्बातको दिनमा त विश्रामको दिनमा चाहिँ येशूले निको पार्नुहुन्छ।
लुकाको 13 अध्यायको 10 देखि 17 पदसम्म सब्बातको दिनमा निको पार्ने काम। एक सब्बातको दिन एउटा सभाघरमा उहाँले शिक्षा दिइरहनु भएको। त्यहाँ एउटा स्त्री 18 वर्षदेखि दुर्लभ पार्ने दुष्ट आत्मा लागेको थियो। त्यो कुप्री परेको थिए र आफै पूर्ण रूपले सिधा हुन सक्दिन थिए। येशूले त्यसलाई देख्नुभयो र बोलाएर भन्नुभयो, ए नारी, तिम्रो आफ्नो दुर्बलतालाई मुक्त हौ। उहाँले त्यसलाई आफ्नो हात राख्नुभयो, त्यो तुरुन्तै सिधा भई र परमेश्वरको प्रशंसा गर्न लागि। सभाघरका शासक क्रोधित भए, किनकि येशूले सभामा निको पार्नु भएको थियो र तिनले मानिसलाई भने, काम गर्ने 6 दिन छ, यसकारण यी 6 दिनभित्र आएर निको हो, सब्बात दिनमा होइन। अब मेरो प्रश्न छ तपाईलाई। पहिलो प्रश्न चाहिँ के भन्दा, यस सभाघरको शासकको ढाँचा चाहिँ के थियो, फ्रेमवर्क चाहिँ के थियो? हजुर कसैले अनम्युट गरेर भन्नुहुन्छ। यो सभाघरको शासकको एउटा फ्रेमवर्क, एउटा ढाँचा उसले पुरानो समयबाट बोकेर आएको थियो, उनको जिजु बाजेबाटै बोकेर आएको थियो। त्यो ढाँचा चाहिँ के थियो त? हजुर उसको एउटा ढाँचा जो फ्रेमवर्क उसले बोकेर आएको थियो, त्यो चाहिँ के थियो त? यो सभाघरको शासकको ढाँचा चाहिँ विश्रामको दिन कुनै काम नगर्ने। ओके, विश्रामको दिनमा काम गर्नु हुँदैन अथवा निको पार्ने काम पनि गर्नु हुँदैन भन्ने कुरा। ओके, सेकेन्ड क्वेसन चाहिँ येशूले कसरी सभाघरको शासकको ढाँचालाई चुनौती दिनुभयो? येशूले कसरी चुनौती दिनुभयो त? यो सभाघरको शासकको जुन फ्रेमवर्क थियो, जुन ढाँचा उसले लिएर आएको थियो, येशूले कसरी त्यसलाई चुनौती दिनुभयो त? कसरी येशूले चुनौती दिनुभयो? पहिलो कुरा त येशूले निको पार्नु सब्बातको दिनमा, निको पारेर तिनीको कप्टीपनलाई उहाँले देखाइदिनु भयो। वास्तवमा तपाईँले याद गर्नुभयो, व्यवस्थाको 22 अध्यायदेखि तपाईँले 1 पददेखि 4 पद पढ्नुभयो भने त्यहाँ यसरी लेखेको छ, तिम्रो छिमेकीको चाहिँ भेडा बाख्रा यदि इनारमा खस्यो भने पनि निकाल्नु भन्ने कुरा व्यवस्थामा पनि छ। तिनीहरूले चाहिँ व्यवस्थाको एउटा कुरालाई लिएर चाहिँ सब्बातको दिनको कुरा गर्दैछन्। अनि यसो यो शब्द पनि पछि गएर प्रयोग गर्नुभएको छ, सब्बातको दिनमा कसैले आफ्नो गधा यदि इनारमा खस्यो भने निकाल्दैन र, अनि पक्कै पनि तिनी निकाल्थे। किन भन्नुहोस् त, किन व्यवस्था 22 अध्यायमा त्यो कुरा लेखिएको छ। तिनीहरूले एउटा व्यवस्थालाई पक्रेर येशू ख्रीष्टसँग कुरा गरिरहेका छन्। अनि येशू ख्रीष्टले तिनीहरूलाई अर्को व्यवस्था 22 अध्यायको पदबाट तिनीलाई चुनौती दिनुभयो। तिनीको कप्टीपनलाई पनि उहाँले देखाइदिनु भयो। अब चौथो प्रश्न चाहिँ, सभाघरको शासकको ढाँचाको कारण उसले के कुरालाई देख्न सकिरहेको थिएन? उसको जुन फ्रेमवर्क छ, उसको जुन ढाँचा उसले बोकेर आएको छ, त्यसले के कुरालाई चाहिँ देख्न दिइराखेको छैन, के कुरालाई चाहिँ बाधा दिइरहेछ त? आजको खण्डलाई हेर्दाखेरि उसको ढाँचाको कारणले के कुरा चाहिँ उसले देख्न सकेको छैन? ओके, पहिलो कुरा त उसले परमेश्वरको सत्य वचनलाई उसले बुझ्न सकेको छैन, परमेश्वरको दयाको हृदयलाई उसले देख्न सकेन र उसले आफ्नै पनि पापपूर्ण हृदयलाई बुझ्नलाई रोकावट ल्याएको छ। किनकि उसको आफ्नो फ्रेमवर्क जो उसले बोकेर आएको छ ढाँचा, अनि त्यो ढाँचाले चाहिँ परमेश्वरको दयाको हृदय कुन चाहिँ महत्त्वपूर्ण कुरा हो, सब्बात दिन कि सब्बातको दिनमा निको हुनु, जो चाहिँ 18 वर्षदेखि दुष्ट आत्मा लागेकी थिइन्, जुन स्त्रीलाई परमेश्वरले दया देखाउनु भयो। उनीहरू चाहिँ व्यवस्थाको कुरालाई चाहिँ मान्छन्, तर दयाको कुरालाई चाहिँ उनीहरूले बिर्सेका थिए, जुन कुरा उनीहरू सन्तुलित भएर जानुपर्ने कुरा थियो। यसकारण प्रभु यीशु ख्रीष्टले जुन कुरा गर्नुभयो, दयाको कुराहरू, जुन स्त्रीमाथि उहाँले दया देखाउनु भयो र उसको आफ्नै फ्रेमवर्कलाई पनि उसले देख्न सकेको थिएन, त्यो कुरा चाहिँ त्यो उसको फ्रेमवर्कको कारणले त्यो कुराबाट चाहिँ उसलाई बाधा भइरहेको हामी देख्दछौँ। यो टेक्स्ट एन्ड फ्रेमवर्क भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। तपाईँले यहाँ माथि हेर्नुहोस् त, खण्ड र ढाँचाको नक्सा तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँले माथि चाहिँ एफ देख्नुहुन्छ, यो एफको अर्थ फ्रेमवर्क हो, यो त एउटा टीको अर्थ टेक्स्ट। पहिलो नक्सामा चाहिँ फ्रेमवर्क छ, उसको ढाँचा चाहिँ एज अ किङ, ढाँचा चाहिँ ठुलो छ, हेर्नुभयो फ्रेम एफ चाहिँ जुन कोठा छ चाहिँ ठुलो छ, टी भएको टेक्स्ट चाहिँ परमेश्वरको वचन चाहिँ सानो भएर गएको छ। तर दोस्रोमा चाहिँ तपाईँले हेर्नुभयो चाहिँ टेक्स्ट चाहिँ माथि छ एज अ किङ, अनि उसको फ्रेमवर्क चाहिँ परमेश्वरको वचन मुनि सबमिसन भएर आएको छ। तर पहिलोमा चाहिँ उसको फ्रेमवर्क माथि छ एज अ किङ, टेक्स्ट चाहिँ तल छ, अनि उसको फ्रेमवर्कभित्र टेक्स्ट छ। तपाईँ याद गर्नुभयो भने चाहिँ, अब तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ, हामी सबैलाई टेम्पटेसन चाहिँ यही नै छ, कहिलेकाहीँ चाहिँ हाम्रो फ्रेमवर्कहरू चाहिँ माथि हुन्छ अनि परमेश्वरको टेक्स्ट चाहिँ सानो भएर जान्छ, अनि हाम्रो फ्रेमवर्क, हाम्रो सोच्ने शैली, हाम्रो ढाँचा, हामीले जुन प्रकारले उहिलेदेखि नै सिक्दै आएका छौँ, त्यही कुराहरूले चाहिँ
हामीलाई परमेश्वरको वचनलाई काम गर्नलाई, वचन बुझ्नलाई दिँदैन। यसको हामीले याद गर्नुपर्ने कुरा चाहिँ त्यो टेक्स्टलाई चाहिँ एज अ किङको रूपमा हामीले प्रयोग गर्नुपर्ने कुरा छ। यसको दोस्रो चाहिँ नक्सा नजिकमा मेरो यहाँ धेरै डिस्टर्बेन्स आइरहेको छ। तेस्रो कुरा, पहिलो कुरा मैले भने रेखामा रहनु, स्टे अन द लाइन। दोस्रो कुरा चाहिँ टेक्स्ट एन्ड फ्रेमवर्क। तेस्रो कुरामा हामी जानेछौँ त्यो साहित्यिक विधा, जेनरा भन्छौँ, साहित्यिक विधा, साहित्यिक शैली अथवा विधा भन्छौँ। हामी सबै विधाको विषयमा जानकार छौँ र म विश्वास गर्छु हामी सबैले काहीँ न काहीँ साहित्यिक विधाको बारेमा हामी सबैलाई थाहा छ। ओके, साहित्यिक विधा भनेको विधा भन्ने शब्दले बाइबलमा हामीले भेटाउने साहित्य र लिखित सामग्रीको प्रकार वा किसिमलाई जनाउँछ। लेखन शैली अथवा स्वरूप वा विषयवस्तु र लेखिनको उद्देश्य जस्ता साहित्यिक विशेषताहरूमा हुने भिन्नताद्वारा हामी विधालाई पत्ता लगाउन सक्छौँ। अनि यहाँ एउटा फलफुलको नक्सा दिएको छ, खासियत चाहिँ एउटा सानो एउटा बुझाउनको लागि मात्रै हो, तर यही नै साहित्य विधालाई बुझाउनको लागि पर्याप्त नक्सा चाहिँ होइन। अब यहाँ तपाईँले याद गर्नुहुन्छ यहाँ चाहिँ 3 प्रकारको फलफुल देखाइएको छ। बाइबलीय साहित्य विभिन्न विधालाई बुझ्नु र उल्था गर्नु, त विभिन्न किसिमका फलफुललाई बुझ्नु जस्तै हो। 3 किसिमका दानायुक्त फलहरूलाई कल्पना गर्नुहोस् त। एउटा खान मिल्छ, अर्को औषधिको रूपमा प्रयोग गर्न चलाइन्छ, अर्कोबाट रङ तयार हुन्छ। ती हरेक फलको आकार, बिउ, पात र रङको अवलोकन गरेर तिनलाई निश्चित रूपमा चिन्न र त्यसै अनुसार उचित उपयोगको निम्ति उद्देश्यको लागि हामी त्यसलाई प्रयोग गर्न सक्छौँ। त्यसको रस पनि भिन्नै छ र त्यसलाई भिन्नै कामको निम्ति हामी प्रयोग गर्न सक्छौँ। अब साहित्यिक विधा भनेको चाहिँ बाइबलमा पनि जब परमेश्वरले बाइबल लेख्नु हुँदछ त्यतिखेर चाहिँ त्यसको लेख्ने स्टाइल चाहिँ जुन जेनरा चाहिँ लिटरेरी स्टाइल पनि भन्छ, साहित्यिक विधाहरू चाहिँ फरक फरक रूपमा राख्नु भएको छ। अब हामी सबैलाई थाहा भएकै घटना हामी भएको कुरा हो। न्यारेटिभ बुक्सहरू, पेन्टाट्युकहरू तपाईँले देख्नुहुन्छ। न्यारेटिभ बुक्सहरूभित्र जेनेसिस, प्रस्थान, उत्पत्ति, प्रस्थान, लेवीगन्ती अनि व्यवस्था, त्यस पछाडि न्यारेटिभभित्रै हामीले अर्को राखेका छौँ ऐतिहासिक पुस्तकहरू पनि त्यहाँ छन् होइन। जोसुवा, न्यायकर्ता, रुथ, पहिलो सामुएल, दोस्रो सामुएल, पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास, एज्रा, नेहमिया र एस्तरहरू। अनि राइटिङ्सहरूभित्र जसलाई हामी पोइटिक्स बुक्स पनि भन्दछौँ, अयुब, भनसङ्ग्रह, हितोपदेश, उपदेशक, श्रेष्ठ गीत अनि बिलापको गीतहरू विशेष गरी हामी राइटिङ्सभित्र आउँदछौँ। अनि प्रोफेटिक बुक्सहरू छ, अनि सुसमाचारको पुस्तकहरू छन्, अनि अझै न्यारेटिभभित्र चाहिँ प्रकाशको पुस्तक अर्को पनि राखिएको छ। अब लेटर्सहरू, पावलका पत्रहरू छन्, अनि पावलको मण्डलीलाई पत्र, इन्डिभिजुअल पत्रहरू छन्, व्यक्तिलाई लेखेको पत्र। जेनरल लेटर्सहरू पनि छन् जो चाहिँ हिब्रू, याकुब, पत्रुस, योहन्नाहरू छन्, अनि यहुदाका पुस्तकहरू। अनि अन्तिममा चाहिँ प्रोफेटिक बुक्स छ जुन चाहिँ रेभलेसनको पुस्तक छ। अब तपाईँले याद गर्नुभयो उत्पत्तिको पुस्तकलाई जसरी हामीले अनुवाद गर्छौँ, जसरी हामीले पढ्दा बुझ्छौँ, त्यो प्रकारले हामी राइटिङ्सहरू बुझ्दैनौँ, किनकि कवितात्मक पुस्तकहरू चाहिँ भिन्नै साहित्यिक विधामा लेखेको छ। त्यसमा लेख्ने स्टाइल पनि फरक छ। त्यसको इन्टरप्रिटेसनको लागि पनि हामीले धेरै समय खर्च गर्नुपर्ने छ। न्यारेटिभ बुक्सहरू जसरी हामी सजिलै बुझ्छौँ त्यसरी नै हामीले राइटिङ्सहरू छ, पोइटिक बुक्सहरू हामीलाई बुझ्न सक्दैनौँ। त्यसरी प्रोफेटिक बुक्सहरू तपाईँले जसरी बुझ्नुहुन्छ त्यो प्रकारले पत्रहरू बुझ्न सक्नुहुन्न, किनकि त्यसको लेख्ने स्टाइलहरू चाहिँ साहित्यिक विधाहरू चाहिँ फरक भएको कारणले गर्दाखेरि चाहिँ। अनि उत्पत्तिको पुस्तक जसरी हामीले अनुवाद गर्छौँ, प्रकाशको पुस्तक त्यसरी गर्दैनौँ, किनकि प्रकाशको पुस्तक थुप्रै सिम्बोलहरू, मेटाफोरहरू प्रयोग गरिएका छन्। त्यसलाई हामीले गहिरोसँग अध्ययन गर्नुपर्ने हुन्छ। त्यो कारणले चाहिँ बाइबलको यो जेनरालाई, साहित्यिक विधालाई थाहा पाउने कुराले चाहिँ हामीलाई के सहायता गर्छ भन्दा चाहिँ इन्टरप्रिटेसनको लागि चाहिँ हामीले अब्जर्भेसन गर्दाखेरि पनि एकदम भिन्नै प्रकारले अध्ययन गर्नुपर्ने कुरालाई पनि यसले इङ्गित गर्छ। विधाको पहिचानले हामीले पढिरहेको साहित्यको प्रकारका विशेषताहरू हामीलाई बुझाइदिन्छ, अनि साहित्यका विशेषताहरूको ज्ञानले हामीलाई त्यो सही तरिकाले पढ्न, उल्था गर्नमा र त्यसको लेखनमा लेखकले लिएका उद्देश्य र सञ्चार गर्न चाहेका अर्थहरू बुझ्नको लागि त्यसले सहायता गर्छ। यसकारण यो साहित्यिक विधाहरूलाई बुझ्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। नत्र भने चाहिँ कहिलेकाहीँ चाहिँ हामी चाहिँ एउटै भाँडामा हालेर त्यसलाई अनुवाद त्यो प्रकारले अनुवाद गऱ्यो भने चाहिँ कहिलेकाहीँ बुझ्नको लागि चाहिँ गाह्रो छ, किनकि यसको विधा चाहिँ फरक भएको कारणले गर्दा चाहिँ। अब एउटा चित्र चाहिँ के छ भने यहाँ तपाईँले हेर्नुहुन्छ देब्रेतिरको भागमा चाहिँ सिद्धान्त परक मोर डक्ट्रिनल बुक्सहरू, अनि दाहिनेतिर चाहिँ मोर चित्रणहरू छन्, कल्पनाशील कुराहरू छन्, दृष्टान्तहरू छन्, भावनात्मक कुरा छ। शब्द चाहिँ थोरै प्रयोग गरिएको छ,
तर देब्रेतिर हेर्नु चाहिँ सिद्धान्तहरू बढी छन् जहाँ धेरै शब्दहरू प्रयोग गरेको छ। त्यसमा चाहिँ व्यवस्थाका पुस्तकहरू, पावलका पत्रहरू जो धेरै डक्ट्रिनल बुक्सहरू पनि हो, अनि त्यहाँ धेरै जस्तो शब्दहरू प्रयोग गरिन्छ, मेटाफोर त्यति प्रयोग गरेको तपाईँ देख्नुहुन्न। तर जति तपाईँ दाहिनेतिर जानुहुन्छ म चित्रण छ जस्तो काव्यहरू तपाईँले भजन सङ्ग्रह पढ्नुभयो भने, हितोपदेश श्रेष्ठ गीत पढ्नुभयो भने चाहिँ थुप्रै त्यो काव्यात्मक जुन वर्णनहरू छ एकदम गाह्रो छ बुझ्नको लागि। अनि भविष्यवाणीको पुस्तक भन्ने तपाईँले बुझ्नुभयो होला, प्रकाशको पुस्तकहरू बुझ्नको लागि एकदम गाह्रो कुरा। त्यसले गर्दा यो साहित्यिक विधाको फरकताले हाम्रो इन्टरप्रिटेसनलाई पनि कहिलेकाहीँ फरक, त्यसलाई हामीले अनुवादको कुरालाई पनि त्यसले फरक ल्याउँछ। त्यो क्षेत्रलाई पनि हामीले हेर्न आवश्यक छ। यसकारण यो साहित्यिक विधा पनि हामी सबैको लागि अध्ययन गर्नुपर्ने एउटा जरुरी पुस्तक छ, जरुरी क्षेत्र। चौथो कुरा चाहिँ छ असल प्रश्नहरू सोध्नु, आस्किङ गुड क्वेसन। तपाईँले त्यहाँ चाहिँ क्वेसन मार्क तपाईँले देख्दै हुनुहुन्छ, प्रश्नहरू सोध्नु। अब तपाईँले याद गर्नुभयो चाहिँ प्रश्न सोध्नु मात्र होइन, तर असल प्रश्न सोध्नु। अब इन्डक्टिभ बाइबल स्टडी तपाईँले गर्नुभयो भने चाहिँ अब हर्मेटिकलमा हामी सबै त्यही नै प्रयोग गर्छौँ होइन, अब्जर्भेसन भन्ने, अवलोकन गर्नुपर्छ भन्ने कुरा छ। तर अवलोकन गर्दै गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले चाहिँ असल प्रश्न चाहिँ सोध्नुपर्छ। कुनै खण्ड जुन हामीले प्रचार गर्न लागेका छौँ, त्यो खण्डलाई हामीले प्रचार गर्न अगाडि अब्जर्भेसन गर्दै गर्दाखेरि चाहिँ हामीले राइट क्वेसन चाहिँ गर्नुपर्छ। कोही बेला चाहिँ हामीले चाहिँ अनावश्यक प्रश्नहरू सोधिरहेको हुन्छौँ होइन, अनि कोही बेला त्यो कुराले चाहिँ हामीलाई कन्क्लुजन लाँदैन कि। अब आदम चाहिँ गोरो थियो कि हप्सी जस्तो थियो कि चाइनिज थियो कि भनेर सोध्यो भने त बाइबलमा ल्याएको छैन त्यो विषयमा चाहिँ, बुझ्नुभयो भने। कति चाहिँ हाम्रो क्वेसनहरू चाहिँ अननेसेसरी हुन्छ। आदमको रङ कस्तो थियो भनेर तपाईँ हामीले प्रश्न गर्न थाल्यो भने चाहिँ त्यसको उत्तर चाहिँ हामी बाइबलमा पाउँदैनौँ। त्यसले गर्दा हामीले चाहिँ राइट क्वेसन चाहिँ, ठिक प्रश्न चाहिँ हामीले सोध्नु पर्दछ। ओके, असल प्रश्न सोध्ने। तपाईँले कुनै पनि खण्ड पढ्नुभयो भने चाहिँ तपाईँले त्यो यहाँ भएको अब्जर्भेसन गर्नुहुन्छ, किवर्डहरू हेर्नुहुन्छ, ट्रान्जिसन वर्डहरू हेर्नुहुन्छ, तर, यसकारण, तब, ती शब्दहरू तपाईँले किनकि त्यस्ता शब्दहरू हेर्नुहुन्छ। त्यहाँ को मानिसहरू छन्, को पात्रहरू छन्, कुन ठाउँहरू, कस्तो खालको घटनाहरू, कुनै दोहोरिएका शब्दहरू छन् कि हामीलाई चकित पार्ने कुरा छन् कि कुनै खण्ड पढ्दाखेरि चाहिँ तपाईँलाई छक्क लागेको कुराहरू चाहिँ छन्। कहिलेकाहीँ चाहिँ कम्पेरिजन कन्ट्रास्टहरू छ, तुलना गरेको कुराहरू पनि छन्। त्यो कुरालाई पनि हामीले याद गर्नुपर्ने कुरा छ। कहिलेकाहीँ चाहिँ बेसिक क्वेसनहरू भन्छ अब्जर्भेसनमा, हामी सबैले जानेको कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ को, कहाँ, कहिले अनि कसरी भयो, यो कुरा हामी हेर्छौँ। किन, कसरी, अनि कसले लेखेको, यो सबै कुराहरू हामी अब्जर्भेसन गर्छौँ, जसलाई हामी चाहिँ बेसिक क्वेसन पनि भन्दछौँ, सामान्य क्वेसनहरू। तर अझै हामीले डिपर क्वेसनमा, गहिराई क्वेसनमा गएर सोध्नुपर्ने कुरा छ। अनि लेखकले यहाँ के कुरा भन्न गइरहेका छन् चाहिँ अझै गहिरो प्रश्नहरू चाहिँ, लेखकले कसरी यहाँ भनिरहेका छन्, लेखकले किन यसरी भनिरहेका छन्, किन यो खण्ड चाहिँ यहाँ, यो स्टोरी चाहिँ यहाँ आयो। जस्तो तपाईँले मर्कुसको सुसमाचार पढ्नुभयो भने चाहिँ मर्कुसमा चाहिँ सबैभन्दा धेरै चलाइएको स्ट्रक्चर चाहिँ मार्क एन्ड स्यान्डविच भन्छौँ होइन। दुईवटा स्टोरी, एउटा स्टोरीलाई चाहिँ दुईचोटि भन्छ अनि त्यसको बिचमा चाहिँ अर्को स्टोरी भन्छ। मर्कुसले किन त्यसरी प्रयोग गरे त, मार्क एन्ड स्यान्डविच भन्छौँ होइन, त्यो स्यान्डविच स्टाइलमा। जस्तो तपाईँले मर्कुसको 11 अध्याय पढ्नुभयो भने चाहिँ यरुसलेमको मन्दिरको प्रवेशको बारेमा तपाईँले हेर्दै गर्दा त्योभन्दा अगाडि चाहिँ के छ, एउटा अन्जिरको रूपलाई यसले देख्नुहुन्छ, फल खोज्नुहुन्छ, भेट्नुहुन्न, अनि त्यसपछि यो रूपमा फल नफलोस् भन्नुहुन्छ। त्यति भनिसकेपछि तुरुन्तै चाहिँ येशूले मन्दिर सफा गर्नुभएको स्टोरी आउँछ। अनि त्यो सक्ने बित्तिकै फेरि त्यो अघिको अन्जिरको रुख आउँछ। त्यो अघिको स्टोरी चाहिँ कन्टिन्यू हुन्छ। यस कारण त्यो अन्जिरको रुखको स्टोरीभित्र चाहिँ अर्को एउटा स्टोरी राख्नुहुन्छ। त्यो चाहिँ लेख्ने स्टाइल हो मर्कुसको। किन लेखकले त्यसरी लेखे त, त्यो लेख्नुको कारण के हो, किन लेखकले त्यो घटना यहाँ भने, किन अर्को ठाउँ भनेनन् त, किन त्यो घटना यहीँ भन्नु पर्यो, त्यो प्रकारले हामी गहिराइतिर जानुपर्ने कुरा छ। अनि त्यो बेलाका लेखक अथवा पाठकहरूले चाहिँ कसरी त्यो वचनलाई रेस्पोन्स गरे होला त, कसरी त्यो कुरालाई ग्रहण गरे। त्यो घटनाबाट तपाईँले अचम्म लागेको कुरा चाहिँ के छ, त्यो प्यासेजबाट तपाईँलाई अचम्म लागेको कुरा छन्। अनि यो पुरै प्यासेजले के को बारेमा कुरा गरिरहेको छ, अनि यो खण्ड चाहिँ पुरै पुस्तकको म्यासेजमा कसरी मिल्न आउँछ, त्यो कुरा चाहिँ हामीले गहिरोसँग हेर्नुपर्छ। यो खण्डले ख्रिस्टको बारेमा के भन्छ, अनि यो खण्ड चाहिँ तपाईँ र मेरो लागि कसरी महत्त्वपूर्ण कुरा छ। अनि अझै हामी डिपर क्वेसनतिर हामी जान सक्छौँ। र सबैभन्दा मेरो लागि सजिलो प्रश्न चाहिँ दुईवटा प्रश्न म
कहिलेकाहीँ चाहिँ गर्ने गर्छु। त्यो चाहिँ के भन्छ, लेखकले यो खण्डमा के को विषयमा कुरा गरिरहेका छन्, लेखकले यो खण्डमा के को विषयमा कुरा गरिरहेका छन्। दोस्रो प्रश्न चाहिँ लेखकले त्यो विषयमा के भनिरहेका छन्। यो दुईटा प्रश्न यदि हामीले राम्रोसँग अध्ययन गर्यो भने सायद मलाई लाग्छ त्यसले हामीलाई चाहिँ लेखकले भन्न खोजेको सन्देशतिर हामीलाई गहिराइमा जानको लागि सहायता गर्छ। त्यसकारण बेसिक क्वेसन त हामीले स्टडी गरिहाल्यो, तर त्यसपछि हामी डिपर क्वेसनतिर हामी जानुपर्ने कुरा छ। यसका यो गहिराइको प्रश्नहरू गयो भने चाहिँ लेखकले के को विषयमा कुरा गर्दैछन्। अथवा भजन सङ्ग्रहको अझ 150 हो भने चाहिँ प्रशंसाको बारेमा कुरा गर्दैछन्, किनकि त्यो दोहोरिएको शब्द चाहिँ प्रशंसा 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 छ। तर प्रशंसाको बारेमा लेखकले के भनिरहेका छन्, अब त्यहाँ चाहिँ कहाँ प्रशंसा गर्ने, किन प्रशंसा गर्ने, कसले प्रशंसा गर्ने, त्यो विषयमा लेखकले 150मा लेखेका छन्। अब त्यो क्वेसनले चाहिँ जहिले हामीलाई अझै गहिराइमा लेखकले भन्न खोजेको सन्देशलाई बुझ्नको लागि हामीलाई गहिराइतिर लैजान्छ। त्यसकारण हामीले जहिले पनि कुनै पनि प्यासेज प्रिचिङको लागि हामी कुनै खण्ड हामीले तपाईँलाई मैले सिकाएका छौँ भने त्यो खण्डबाट हामीले गहिरोसँग यी प्रश्नहरू सोध्नुपर्ने कुरा। जस्तो अघि मैले भने सामान्य क्वेसनहरू मात्रै होइन, कतिले त उत्पटाङ प्रश्न पनि गर्छ होइन, त्यसले हामीलाई खण्डतिर लैजाँदैन। हामीले याद गर्नुपर्ने कुराहरूले चाहिँ के हो भन्दाखेरि चाहिँ जुन प्रश्नले हामीलाई लेखकले भन्न खोजेको सन्देश बुझ्नलाई हामीलाई अगुवाई गर्छ, त्यो प्रश्नतिर हामीले सोध्नुपर्ने कुरा छ। पाँचौँ कुरा चाहिँ छ यात्रा सम्बन्धी निर्देशनहरू भने छ, ट्राभल इन्स्ट्रक्सन भन्छौँ। ओके, तपाईँले याद गर्नुभयो यो चाहिँ परमेश्वरको वचन छ अनि यो बेलाको अब यो रिसिपेन्टहरू मौलिक स्रोताहरू भनौँ अथवा सन्दर्भहरू छ। अनि त्यस पछाडि आजको हामी अहिलेको मण्डलीहरू तपाईँ र म भनौँ न हामी अथवा आज अब हामी धेरैचोटि हाम्रो परीक्षा चाहिँ के छ भन्दा परमेश्वरको वचन पढ्यो अनि हामी चाहिँ सिधै आजको मण्डलीलाई हामी एप्लिकेसनमा जाने परीक्षाहरूतिर हामी फस्दछौँ। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामीले यात्रा गर्नुपर्ने कुरा हो, यात्रा सम्बन्धी। अब यात्रा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सिधा बाटो नगएर हामी यस्तो परीक्षामा पढ्छौँ परमेश्वरको वचन पढ्ने र त्यसले भनेको कुरा सिधै आजको मण्डलीमा लागू गर्ने प्रयासमा हामी प्रयास गरिराख्छौँ, त्यो परीक्षामा हामी फस्दछौँ। तर परमेश्वर त सर्वप्रथम एकजना लेखकको हृदयद्वारा विभिन्न समयमा भिन्न स्थानका पाठकहरूसँग उहाँ बोल्नुभयो अनि त्यसैले परमेश्वरको वचनबाट आज हाम्रो जीवनसम्म सिधा बाटो जानुको सट्टा सर्वप्रथम हामीले फर्केर लेखकले लेखिरहेको मौलिक स्रोताहरू पाठकहरूको बारेमा हामीले गएर अध्ययन गर्नु आवश्यक छ। अनि त्यसपछि मात्रै हामीले अब हाम्रो आजको मण्डलीलाई गएर सिकाउनु पर्ने कुरा छ। यसकारण यहाँ तपाईँले इन्टु देख्नुभयो नि हजुरले, यो इन्टुको अर्थ चाहिँ देयर इज नो सर्टकट। यहाँ परमेश्वरको वचन पढ्ने डुङ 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 एप्लिकेसनमा जाने हामीलाई सिधा बाटो चाहिँ छैन। यसका हामीले त्यो बेलाको मौलिक स्रोताहरूलाई पनि हेर्नुपर्ने छ, मौलिक सन्दर्भ भन्छौँ होइन, त्यो बेलाको इमिडिएट कन्टेक्स्टहरू याद गर्नुपर्ने कुरा चाहिँ छ। ओरिजिनल अडियन्सहरू अथवा रिसिपेन्ट्सहरू चाहिँ को थिए त्यसको बारेमा हेर्नु आवश्यक छ। विशेष गरी चाहिँ साहित्यिक लिटरेरी कन्टेक्स्ट, हिस्टोरिकल कन्टेक्स्ट र बिब्लिकल कन्टेक्स्ट हामीले हेर्नुपर्ने हुन्छ। लिटरेरी कन्टेक्स्ट भने चाहिँ साहित्यिक कन्टेक्स्ट हो। साहित्यिक भनेको त्यो प्यासेजभित्रै हेर्नु र त्यसको अगाडि र पछाडि हेर्नु। यदि तपाईँले हिब्रूको 12 अध्याय प्रचार गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ यस कारण भनेर लेखिएको छ, यसकारण हामीले त्योभन्दा अगाडिको 10-11 अध्याय पढ्नु पर्यो। त्यो चाहिँ मौलिक साहित्य हो, त्यो बेला चाहिँ साहित्यिक त्यो बेलाको पृष्ठभूमि लिटरेरी कन्टेक्स्ट हो। अब हिस्टोरिकल कन्टेक्स्टहरू त्यो बेलाको भौगोलिक परिस्थितिहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। यहाँ मैले एउटा नक्सा पनि बनाएको छु, यो चाहिँ स्थानीय लोकल कन्टेक्स्ट हो। तपाईँले याद गर्नु अन्डाको उदाहरण छ, यो अन्डाको पहेँलो भागले चाहिँ लिटरेरी कन्टेक्स्टलाई उदाहरण दिएको छ अनि त्यसको सेतो भागले चाहिँ हिस्टोरिकल कन्टेक्स्ट र त्यसको बाहिरी खोलले चाहिँ बिब्लिकल कन्टेक्स्ट बताएको छ। अब तपाईँले मैले याद गर्नु चाहिँ बिब्लिकल कन्टेक्स्ट चाहिँ पछि हामी हेर्नेछौँ, तर अहिले लिटरेरी कन्टेक्स्ट भने अघि मैले बताएँ त्यही खण्डलाई हेर्नु, गहिरोसँग हेर्नु, त्यसको अगाडि र पछाडिको भागलाई पनि अध्ययन गर्नु चाहिँ लिटरेरी कन्टेक्स्ट भयो। तर अब हिस्टोरिकल कन्टेक्स्टभित्र चाहिँ हामीले अरू पनि अध्ययन गर्नुपर्ने कुरा छ। त्यो बेलाको पोलिटिकल कुरा हेर्नु सक्नुहुन्छ, फ्यामिली, ट्राइबल, एथनिक्स, रिलेसनसिपहरू, रिलिजियस प्र्याक्टिसहरू, आइडियाजहरू, कल्चरहरू, ल्याङ्ग्वेजहरू, जियोग्राफीहरू, तिनीको रिलिजनहरू पनि हामीले पढ्नुपर्ने कुरा छ। यो खण्डलाई पनि हामीले याद गर्नु आवश्यक छ। उदाहरणको लागि तपाईँले यदि योनाको खण्डबाट प्रचार गर्दै हुनुहुन्छ भने चाहिँ योनाको हिस्टोरिकल कन्टेक्स्टहरू हामीले हेर्नु, पोलिटिकल के भइरहेको थियो, राजनीतिक अवस्थाहरू त्यो बेला के भइरहेको थियो, त्यहाँ भएको धर्महरूको बारेमा तपाईँले हेर्नु सक्नुहुन्छ, त्यहाँको कल्चरहरू, ल्याङ्ग्वेजहरू, जियोग्राफीहरू, किन योना चाहिँ तर्सिसतिर
लागे किन निनवे गएनन् त्यसको कुनै कारण छ त्यो जियोग्राफिकली हामीले कन्टेक्स्टलाई पनि हेर्नुपर्ने कुरा छ ऐतिहासिक परिवेशलाई हामीले गहिरोसँग अध्ययन गर्न आवश्यक छ यसको हामीले ट्राभल गर्नुपर्ने छ तपाईले याद गर्नुभयो परमेश्वरको वचन र हामी कहाँ सिधै वचन छैन दोस्रो चाहिँ त्यो बेलाको इमिडिएट कन्टेक्स्ट जो चाहिँ श्रोताहरू अनि त्यसपछि मात्रै एप्लिकेसन आजको श्रोताहरू कहाँ हामी आउनुपर्ने कुरा छ यसकारण अब यो ट्राभल गर्ने कुरामा उदाहरणको लागि चाहिँ फिलिपीको हामी सबैले चाहिँ एकदम परीक्षित चाहिँ के छौँ भन्दाखेरि हामीले डाइरेक्ट एप्लिकेसनमा जाने फिलिपी 4 अध्यायको 13 पदले भन्छ जसले मलाई शक्ति दिनुहुन्छ म उहाँमा सबै कुरा गर्न सक्छु अनि एउटा के हुन्छ भन्दा चाहिँ कति ठाउँमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ एउटा फुटबल खेलाडी चाहिँ फुटबल हान्नु आँटेको देखाउँछ अन्त फुटबल हान्ने बेलाको त्यो नक्साको मुनि चाहिँ फिलिपी 4 को 13 पद लेख्छ जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु त्यो पद पढेर उसले गोल हान्ने बित्तिकै उसले गोल लाउन सक्छ त बुझ्नुभयो भएन कोही बेला हामीले चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ त्यो पदलाई चाहिँ हामीले कुन कन्टेक्स्टमा पावलले प्रयोग गरे अनि त्यो चाहिँ हामीले 10 पददेखि पढ्नु पर्ने हुन्छ 13 पदलाई बुझ्नु अगाडि पावलले के भन्छ 11 र 12 पदमा आएर म अभावमा के हो प्रशस्तमा के हो मलाई राम्रोसँग थाहा छ भोक प्यासमा होस् वा प्रशस्ततामा मैले सबै परिस्थितिमा जिउने रहस्य सिकेको छु अनि 13 पदमा पावलले तुरुन्तै भन्छ जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु त्यो कन्टेक्स्ट चाहिँ पावलले जुन शक्तिको यहाँ कुरा गर्दैछन् त्यो शक्ति चाहिँ भोक प्यासमा अनि प्रशस्ततामा जीवनका सफरिङको समयमा कष्टको समयहरूमा पनि अभावहरूमा पनि म जिउन सक्छु किन परमेश्वर जसले मलाई शक्ति दिनुहुन्छ यसकारण त्यो बेलाको त्यो लिटरेरी कन्टेक्स्ट चाहिँ हामीले तुरुन्तै पढ्नु पर्ने कुरा चाहिँ त्यो अब तपाईले अर्को खण्ड तपाईले याद गर्नुभयो चाहिँ भन्नुस् पहिलो कोरिन्थीको 13 अध्याय हामी सबैलाई थाहा छ पावलले चाहिँ प्रेमको बारेमा लेखेको छ पहिलो कोरिन्थी 13 अध्याय अनि पावलले किन अचानक 12 अध्यायमा वरदानको बारेमा लेखे 14 अध्यायमा वरदानको बारेमा लेखिरहेछ अनि पावललाई के मुड चलेर 13 अध्यायमा चाहिँ उनले कविता लेखे त प्रेमको बारेमा के पावल चाहिँ भावुक बनेर लेखिदिनु पर्यो कविता पो मुड आयो भनेर पावललाई मुड चलेर कविता लेख्या हो त पावलले किन 13 अध्याय चाहिँ पहिलो कोरिन्थी 13 अध्याय प्रेमको बारेमा लेखे अब तपाईहरु मैले त्यो बेलाको लिटरेरी कन्टेक्स्ट छ त्यो बेलाको सन्दर्भ हामीले त्यो बेलाको कोरिन्थीको मण्डलीको पृष्ठभूमिलाई नपढिकनै यो खण्ड हाम्रो मण्डलीले एप्लिकेसनमा जानु हुँदैन तपाईले याद गर्नुभयो अब ट्राभल गर्दै गर्दा तपाईले हेर्नुस् त तपाई 2 अध्यायमा आउनु के लेखेको छ 2 अध्यायमा 1 अध्यायदेखि सुरु गर्यो भने चाहिँ पहिलो कोरिन्थी 1 अध्यायको 10 पदमा यसरी शीर्षकले छ मण्डलीमा मतभेद भनेर लेखेको छ पावलले के भन्छ 10 पदमा म तिमीलाई आग्रह गर्छु तिमीहरू एकअर्कामा सहमत हौ तिमीहरू एकै विचारका हौ तिमीहरूको बिचमा झगडा छ भन्ने कुरा क्लोएको परिवारमा म सुन्दैछु 3 अध्यायमा के देख्नुहुन्छ मण्डलीमा विभाजन पावलले भन्छ तिमीलाई मैले खजिलो कुरा खुवाउन सकिनँ किन तिमीको बीचमा अहिलेसम्म झगडा र कलह छ 5 अध्यायमा के देख्नुहुन्छ व्यभिचारको कुरा छ 6 अध्यायमा के देख्नुहुन्छ दुईजना भाइहरू मुद्दा लड्नको लागि अदालत गएका छन् पावलले भन्छ कि तिमीहरूको बीचमा छैन मिलाउने तिमीहरू अन्य जातिका आफ्नो मुद्दा लिएर जान्छौ पावललाई मन दुखेको छ 7 अध्यायमा विवाह सम्बन्धी पनि समस्या छ 8 9 अध्यायमा तपाईँ 8 अध्यायमा हेर्नु चाहिँ मूर्ति पूजा खाने विषय प्रसादको विषयमा छ अनि 11 अध्यायमा तपाईँले आउनु हो भने चाहिँ 11 अध्यायमा प्रभुभोजको बारेमा छ पावलले के भन्छ 17 पदमा 11 को 17 मा यी आदेश दिँदा म तिमीहरूको तारिफ गर्दिन किनकि तिमीहरू भेला हुँदा असलको निम्ति हुँदैन अझ खराबीको निम्ति तिमीहरू भेला हुन्छौ हेर्नुस् त पावलले भन्छ म तिमीहरूको तारिफ गरौँ म गर्दिन पावललाई उसको इमोसन हेर्नुस् त द टोन कस्तो छ पावलको टोन यो लेख्दै गर्दा उनको मन दुखेको छ किनकि प्रभुभोजमा धनीहरूले पहिला पहिला त सबै कुरा साझा हुन्थ्यो मिलेर खान्थे अब बिस्तारै उनीहरूले चाहिँ धनीले आफ्नो खानेकुरा आफै ल्याउन खान थाले अनि त्यसपछि तपाईँले पढ्दै जानुहोस् त गरिबहरू ठुलो ठुलो हेरे कोही चाहिँ खाएर माते पनि भन्छ तर गरिबहरू चाहिँ भोकले हेरिरहेका थिए अनि पावलले भन्छ म तिमीको प्रशंसा गर्दिनँ अनि पावलले तुरुन्तै लेखेको कुरा चाहिँ त्यही हो प्रभुबाट मैले जे पाएछु तिमीलाई सुम्पी पनि दिएँ अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो उहाँले रोटी लिनुभयो यसमा प्रभुभोज फेरि पावलले यहाँ लेख्नु परेको छ किनकि प्रभुभोज खाने विषयमा तिनीहरूको बिचमा भेला हुँदाखेरि पनि अब मतभेद र विभाजन छ अनि पावलले यसकारण 13 अध्यायमा आएर प्रेमको बारेमा लेख्दछन् अब यो लिटरेरी कन्टेक्स्ट चाहिँ यदि हामीले पढेन भने चाहिँ पहिलो कोरिन्थी 13 अध्याय चाहिँ हामीले सिधै हाम्रो अडियन्सलाई हामीले एप्लिकेसनतिर जान्छ यसका प्रियहरू हामी सबैले याद गर्नुपर्ने चाहिँ हामीले ट्राभल गर्नुपर्छ थोरै यात्रा गरेर त्यो बेलाको लिटरेरी कन्टेक्स्टहरू हिस्टोरिकल कन्टेक्स्टहरू अनि बिब्लिकल कन्टेक्स्टहरू अनि यो खण्ड चाहिँ अरू बाइबलको अरू पुस्तकमा कहाँ छ त्योसँग रिलेटेड कुराहरू त्यो कुरालाई पनि हामीले हेर्नुपर्ने कुरा छ त्यस पछाडि 6औं कुरा आयो खण्डको रूपरेखा भन्ने छ स्ट्रक्चर छ यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ हामी त्यो विषयमा धेरै डिप गर्न जान सक्दैनौँ तर खण्ड र ढाँचा खण्ड भनेको चाहिँ के हो त
खण्डको रूपरेखा भनेको चाहिँ त्यसलाई हामी संरचना पनि भन्छौँ, रूपरेखा भन्छौँ। संरचना चाहिँ के हो भन्दाखेरि चाहिँ संरचना भनेको चाहिँ कुनै खण्डको मुख्य विचार वा सोचाइका इकाइहरू, त्यसलाई हामी चाहिँ युनिट अफ थट्स पनि भन्छौँ। तपाईँले एउटा कुनै प्यासेज लिनुभयो भने चाहिँ त्यहाँ थुप्रै प्रकारका विचारहरू राखेका हुन्छन्। अनि त्यो विचारहरू चाहिँ तपाईँहरू हामीले पत्ता लगाउनु पर्ने कुरा छ। अनि कहाँदेखि कहाँसम्म एउटा विचार हो, कहाँदेखि कहाँसम्मको विचार हो, त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने कुरा छ। त्यसलाई चाहिँ सानो सानो मुख्य विचारहरू छन् जुन जोडेर चाहिँ मुख्य विचार मेन आइडियामा थियो त्यसको ठुलो भूमिका हुन्छ। अब यहाँ पुलको नक्सा यहाँ दिएको छ। यो पुलको नक्सा दिनुपर्ने कारण चाहिँ पुललाई थाम्नको लागि चाहिँ वारदेखि पारी जानको लागि चाहिँ पुललाई थाम्नलाई थुप्रै खम्बाहरू छन् अनि यो पिलर्सहरू छन्। यो पिलर्सहरू कहिले अब यहाँ मैले दुईवटा मात्रै राखेको छु, कतिवटा हाम्रो तपाईँहरू मेरो टेक्स्टमा थुप्रै पिलर्सहरू हुनसक्छ। अब कतिजना भनेपछि ब्याप्टिस्ट प्रिचिङहरू चाहिँ 3टा मात्रै बुधा हुन्छ अरे भन्छ। अब मलाई थाहा छैन, तर कतिवटा प्यासेजमा 4टा बुधा हुन्छ, कतिवटा 5वटा बुधा हुन्छ, कहिलेकाहीँ 2टा मात्रै पनि हुन्छ। त्यो चाहिँ तपाईँले त्यो खण्ड पढ्दा पत्ता लगाउनु पर्ने हुन्छ, त्यो रूपरेखा तपाईँलाई मैले बनाउनु पर्ने हुन्छ। कतिले चाहिँ अब यो पालको नक्सा पनि दिएका छन् जो बिचको पाल छ अनि सब थुप्रै खम्बाहरू चाहिँ त्यो माथि मुख्य खम्बासँग जोडिएको हुन्छ। अब यी साना साना खम्बाहरू चाहिँ साना साना विचारहरू जसलाई हामी रूपरेखा भन्दछौँ अनि त्यो जोडिएको त्यसलाई चाहिँ हामी मुख्य विचार पनि भन्दछौँ। तपाईँले यो नक्सामा हेर्नुहोस् त, यहाँ अब खासै मैले यता बनाएर देखाउनु पर्ने थियो। यहाँ एउटा तपाईँले 4 पाटे देख्दै हुन्छ, एउटा ट्रायङ्गल पनि देख्दै हुनुहुन्छ, एउटा गोलो देख्दै हुनुहुन्छ। यो चाहिँ जताततै छरिएको छ, तर अब तपाईँ र मैले यसलाई चाहिँ मिलाएर बनाउनु पर्ने हुन्छ। अब यसलाई हामीले राम्ररी मिलायो भने यो घर पनि भयो, ट्रायङ्गलको छाना भयो, अरू सबै वाल भए। अब तपाईँले यहाँ याद गर्नुभयो त्यो गोलाइको चाहिँ यहाँ चक्का भएको छ, एउटा गाडी पनि भयो, यहाँ एउटा रकेट पनि भयो, यहाँ एउटा आइसक्रिम पनि भयो। अब हामीले कुनै एउटा प्यासेज चाहिँ छरपस्ट होला, हामीले प्रिचिङमा आउटलाइनले चाहिँ त्यसलाई एक ठाउँ बाँधेर त्यसलाई मिलाउने काम पनि गर्दछ। अब भजन सङ्ग्रहको 1 अध्यायको एउटा स्ट्रक्चर मैले यहाँ अब प्र्याक्टिस गर्नुपर्ने थियो, हाम्रो समय एकदम दगुरिरहेको छ। भजन सङ्ग्रह 1 अध्याय हामी सबैलाई थाहा छ, धन्य त्यो मानिस भन्ने बारेमा छ। अब यसको स्ट्रक्चर केही न केही फरक होला, तपाईँले बनाउनु अलिअलि फरक आउला, मैले बनाउँदा अलिअलि फरक आउला, तर भजन सङ्ग्रह 1 अध्याय हामी सबैलाई याद भएको खण्ड भएका मैले यहाँ राखेँ। अब पहिलो यसलाई चाहिँ पहिलो विभाजनमा चाहिँ 1 र 2 पदलाई हेरेको छ, को चाहिँ धन्यको मानिस हो, हु इज द ब्लेस्ड म्यान। त्यस पछाडि तपाईँले याद गर्नुभयो 1 पदमा चाहिँ वाट हि इज नट, कुन चाहिँ धन्यको मान्छे होइन, धन्यको मान्छेको नेगेटिभ नभएको मान्छेको क्यारेक्टर पनि छ, अनि धन्यको मान्छे को हो, यो दुइटै कुरा चाहिँ भर्स 1 र 2 मा विभाजन गरेको छ। दोस्रो कुरा चाहिँ वाइ इज सो ब्लेस, दोस्रो चाहिँ पहिलो कुरा चाहिँ त्यो धन्यको मानिस आशिषित मान्छे को हो अथवा खुसी मानिस को हो, अनि दोस्रो चाहिँ त्यो खुसी मानिस चाहिँ किन खुसी छ त। 3 देखि 6 पदमा त्यसको छ। अनि त्यसलाई चाहिँ मैले 2 3 देखि 4 एउटालाई सब बुदा बनाएको छु र 5 र 6 पद र मेजर डिभिजन चाहिँ मैले भजन सङ्ग्रह 1 लाई चाहिँ 1 र 2 पदलाई एक ठाउँ छ, धन्यको मानिस चाहिँ को हो त, अनि त्यस पछाडि 3 देखि 6 पदसम्म चाहिँ किन त्यो मानिस धन्यको हो। यो चाहिँ स्ट्रक्चर रूप। अब तपाईँले यति रूपरेखा बनाइसक्यो भने चाहिँ तपाईँलाई प्रिचिङ गर्नको लागि सजिलो हुन्छ, किन तपाईँको रूपरेखालाई चाहिँ तपाईँले गहिरोसँग पढ्नुहुन्छ, पढेर तपाईँ त्यसलाई तयार गर्नुहुन्छ। रूपरेखा बनाउँदाखेरि तपाईँले मैले याद गर्नुपर्ने कुरा चाहिँ दोहोरिएका कुराहरू छन् भने, कुनै शब्दहरू दोहोरिएका छन् भने, विकास भएका कुराहरू, समानता र भिन्नताहरू, कम्पेरिजन अनि कन्ट्रास्टहरू हुन्छन्। जस्तो कहिलेकाहीँ चाहिँ जस्तै झैँ भन्ने शब्द छ भने त्यो चाहिँ कम्पेरिजन हो। यसमा पनि तपाईँले त्यो आशिषित मानिस चाहिँ खोलाको किनार रोपेको बोर्ड जस्तै भनेको चाहिँ कम्पेरिजन हो। खण्ड कसरी सुरु भएको छ, कसरी अन्त भएको छ, त्यो कुराबाट पनि कहिलेकाहीँ छुट्याउनलाई सजिलो हुन्छ। मुख्य परिवर्तन भएकाहरू ठाउँहरू हेर्नुपर्ने हुन्छ र कहिलेकाहीँ चाहिँ आज्ञाहरू दिएका छन् भने त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ। कथाको निष्कर्ष र समाधान कसरी भयो त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। सोधिएका प्रश्नहरू र जवाफहरू केही छन् भने, क्वेसन एन्सर छ भने त्यो पनि कहिलेकाहीँ महत्त्वपूर्ण कुरा हुन्छ। जस्तो मैले मत्तीको 18 अध्यायको 1 देखि 35 पदको स्ट्रक्चर पनि यहाँ राखिदिएको छु। खास मैले यो प्र्याक्टिस गर्ने भनेर ल्याएको थिएँ, तर हाम्रो समयको खातिर हेर्दा चाहिँ अब तपाईँले याद गर्नुभयो क्वेसन 1 पदमा यसरी सुरु गरिएको छ, परमेश्वरको राज्यमा सबैभन्दा महान को हो। तपाईँले मत्तीको 18 अध्याय जब तपाईँले पल्टाउनुहुन्छ त्यसको बारेमा छ त्यो। अनि यो चाहिँ 1 देखि 35 लाई मैले एउटै म्यासेज राख्नुपर्ने कारण चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले आज गएर हेर्नुहुन्छ 1 देखि 35 पदसम्म चाहिँ स्वर्गको राज्य चाहिँ दोहोरिँदै गएको छ। अनि त्यो चाहिँ तपाईँले 17 अध्यायमा पनि पाउनुहुन्न। 17 अध्यायमा यीशुको रूप परिवर्तन भन्ने शीर्षक छ। अनि 19 अध्यायमा चाहिँ छोडपत्रको बारेमा छ। यसकारण परमेश्वरको राज्य
भन्ने कुरा चाहिँ स्वर्गको माग भने स्वर्गको राज्यमा अथवा परमेश्वरको राज्य माग भने चाहिँ स्वर्गको राज्य भन्ने शब्द चाहिँ दोहोरिएको छ। अथवा स्वर्गको राज्यमा सबैभन्दा महान को हो त? त्यसमा चाहिँ मैले 4वटा डिभिजनहरू 4वटा पिलरहरू बनाएँ। पहिलो कुरा चाहिँ 1 देखि 9 पदसम्म जो बालक चाहिँ नम्र छ, 10 देखि 14 पदसम्म जो हराएकोलाई वास्ता गर्छ, अनि 15 देखि 20 सम्म जो आफ्नो गल्ती कसैले गल्ती देखाइदियो भने चाहिँ स्वीकार गर्छ, त्यो मानिस चाहिँ स्वर्गको राज्यमा सबैभन्दा महान हो। र 21 देखि 35 पदसम्म चाहिँ स्वर्गको राज्यमा सबैभन्दा महान को हो? जो चाहिँ क्षमा दिन्छ। कारण त्यो चाहिँ विशेष गरी यहाँ लेखकले त्यो जुन स्ट्रक्चर दिएको छ त्यो स्ट्रक्चर हामीले फलो गर्नुपर्ने हुन्छ। यसको स्वर्गको राज्यमा सबैभन्दा महान को हो भनेर प्रश्नको एन्सर चाहिँ यो 4वटा एन्सरहरू दिएको छ। अनि यसलाई चाहिँ मैले 4वटा स्ट्रक्चरमा चेन्ज राखेको छु। अब मैले यो मेरो स्ट्रक्चर चाहिँ रूपरेखा चाहिँ पहिल्यै छ भने चाहिँ त्यसले मलाई के सहायता गर्छ भन्दाखेरि चाहिँ तपाईँ र मेरो प्रवचनको फ्लो चाहिँ बहाव चाहिँ बगेर जान्छ। तपाईँ र म कहाँ अड्किने होला, अब के भन्ने होला भनेर अल्झिरहनु पर्दैन। तपाईँ याद गर्नुभएछ कोही बेला हामी पास्टर्सहरू चाहिँ तयारी नभइकन आयो भने चाहिँ हामी कहिले वचन अन्त गर्ने हामीलाई गाह्रो हुन्छ नि। कोही बेला वचन लामो हुन्छ, अब पास्टरले सक्यो होला भनेर विश्वासले सम्झिन्छ। अब चाहिँ अब अन्तमा भन्छ पास्टरले के, अब विश्वासले सोध्छ 40-45 मिनट भइसक्यो, अन्तमा अब चाहिँ अन्तिम होला भन्छ, तर भनेर उडाइहाल्छ फेरि वचन। अनि फेरि वचन लगे त्यो चाहिँ अब अन्त कसरी गर्ने नजानेको कारणले अनि फेरि वचन उडै गर्छ। अनि अन्तिममा अब अन्तमा भन्छ, अब पास्टरले सक्यो होला भन्छ, यस कारण भनेर फेरि सुरु गरिहाल्छ। खास चाहिँ त्यो चाहिँ कहाँबाट कता जाने भन्ने कुरा चाहिँ यकिन नभएको कारणले। त्यसले गर्दा हाम्रो स्ट्रक्चरले चाहिँ हामीलाई कता जाने भन्ने कुरा चाहिँ सजिलो बनाउँछ। त्यसले गर्दा चाहिँ तपाईँ र मैले चाहिँ कहाँबाट सुरु भयो त्यसको विचारहरूलाई चाहिँ बगेको कसरी बगेको छ, कसरी सुरु भएको छ, कसरी अन्त भएको छ, कहाँदेखि नयाँ विचार सुरु भएको छ, दोहोरिएका कुराहरू के हुन्, मुख्य खण्डहरू, सुरु र अन्त, मुख्य परिवर्तन भएका ठाउँहरू हामीले पत्ता लगाउनुपर्छ। अब 9 पदमा हेऱ्यो भने चाहिँ त्यहाँ परिवर्तन भएको ठाउँ देख्नुहुन्छ, किनकि 10 पददेखि तपाईँले तुरुन्तै हेऱ्यो भने चाहिँ अब अर्कै विषयमा कुरा गरेको छ। अनि त्यस पछाडि 15 पदमा चाहिँ अब तुरुन्तै अर्को विषयमा फेरि सुरु गरिहाल्छ। अनि त्यस पछाडि चाहिँ फेरि 21 पददेखि नयाँ विचार चाहिँ सुरु भएको छ। त्यो कारण त्यो विचारको नयाँ परिवर्तन भएको ठाउँबाट चाहिँ हामीले एउटा नयाँ विचारलाई हामी सुरु गर्न सक्छौँ। यसको लागि चाहिँ धेरै प्रयत्नहरू, प्रयासहरू, प्र्याक्टिस चाहिँ चाहिन्छ। र यहाँ एउटा भजन सङ्ग्रहको उदाहरण चाहिँ अहिले मैले समय भ्याउँदिनँ। भजन सङ्ग्रहको एउटा उदाहरण हेर्दाखेरि चाहिँ भजन सङ्ग्रह 150लाई पनि हामीले 5वटा विभाजन गरेका छौँ। सबै मलाई लाग्छ ईश्वर शास्त्री यो कुरामा हामी सहमत छौँ। भजन 1मा हामीले पहिलो पुस्तक भनेर 1 देखि 41सम्म राखेका छौँ। तपाईँले याद गर्नुहोस् त 41को अहिले हामी सरर हेरौँ न, यो किन यसो भयो भने तपाईँको भजन सङ्ग्रहमा हेर्नुहोस् त 41 अध्यायको अन्तिम चाहिँ किन हामीले 41सम्म राख्नुपर्ने कारण भन्दाखेरि चाहिँ त्यसको अन्त जब तपाईँले हेर्नुहुन्छ त्यसको अन्तको कारणले भजन सङ्ग्रह 41को अन्तिम पद यसरी लेखेको छ, इजरायलका परमप्रभुको प्रशंसा होस्, आमेन अनि आमेन छ। अब तपाईँले दोस्रो पुस्तकको 72को अन्तिम पद हेर्नुहोस् त, त्यहाँ पनि आमेन भनेर अन्त गरेको छ। 89को अन्तिम तपाईँले हेर्नुहुन्छ तेस्रो पुस्तकको 89 छ, 73 देखि 89, त्यसको अन्तिम पनि आमेन भनेर अन्त गरेको छ। अब 90 देखि 106मा हामीले एक ठाउँ राखेका छौँ, 106को अन्तिम पनि आमेन भनेर एउटा अन्त गरेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई 5वटा भागमा विभाजन गरेका हौँ। यसकारण यो भजन सङ्ग्रह पनि ऱ्यान्डमली राखेको होइन, त्यसलाई चाहिँ एउटा स्ट्रक्चर, एउटा संरचना, रूपरेखा चाहिँ छ। यसकारण त्यसमा पनि हामीले भजन सङ्ग्रह 1 र 2लाई एक ठाउँमा राखेका छौँ। त्यसको कारण छ किन तपाईँले भजन सङ्ग्रह 1 अध्यायको 1 पद हेर्नु भने चाहिँ धन्य भन्नेबाट सुरु हुन्छ र 2 अध्यायको अन्तिम पद चाहिँ धन्य तिनीहरू जो उहाँको शरण लिन्छन्। यसकारण 1 र 2 अध्याय चाहिँ ब्लेसेड, धन्य मानिस, आशिषित मानिसको बारेमा कुरा गर्दैछ। यसकारण यसलाई पनि हामीले पहिलो पुस्तकमा हेर्दाखेरि चाहिँ त्यसलाई हामी 2टा खण्डमा विभाजन गऱ्यौँ। 1 र 2 पदलाई आशिषित मानिस भनेर लेखेको छ। 3 पददेखि चाहिँ तुरुन्तै चाहिँ फेरि विलापको कुराहरू गरेको छ। दोस्रो स्ट्रक्चर मैले यहाँ समय खातिर मैले तपाईँलाई देखाएँ। भजनसँग 1 र 2 पदमा चाहिँ तपाईँले परमेश्वरको प्रतिज्ञा देख्नुहुन्छ, ब्लेसेड भनेर, आशिषित मान्छे हो, त्यो मान्छे चाहिँ खोला किनारको बोर्ड जस्तै हुन्छ, त्यो चाहिँ प्रशस्त गरी होइन त्यसले ऋतुमा फलहरू दिन्छ अनि परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ तिनीहरूलाई, तिनी आशिषको प्रतिज्ञा गर्नुहुन्छ। तर 3 पद तुरुन्तै तपाईँले भन्छ 3 अध्याय हेर्नुभयो भने चाहिँ सहायताको निम्ति प्रार्थना भनेर विलाप सुरु हुन्छ। 3 अध्यायदेखि भन्छ 145सम्म तपाईँले हेऱ्यो भने चाहिँ त्यसको स्ट्रक्चर हेर्नुभयो भने चाहिँ त्यो चाहिँ विलापको पुस्तकभित्र आउँदछ। तुरुन्तै विलाप सुरु हुन्छ। त्यस पछाडि भजन सङ्ग्रहको तपाईँले 146 पदमा 40 गीतमा हेर्नुहोस् त, 146को सुरु कसरी हुन्छ। 46को सुरु चाहिँ हालेलुयाबाट सुरु भएको छ,
अन्तिम चाहिँ हालेलुयाबाट अन्त हुँदैछ। 147 को सुरु कसरी हुन्छ? हालेलुयाबाट सुरु हुन्छ, अन्त हालेलुयाबाट। 148 को हालेलुयाबाट सुरु हुन्छ, हालेलुयाबाट अन्त छ। 149 को हालेलुयाबाट सुरु भएको छ, हालेलुयाबाट अन्त छ। 150 को पनि हालेलुया भन्ने शब्दबाट सुरु भएर हालेलुयामा अन्त भएको छ। यसकारण अहिले हाम्रो स्ट्रक्चरमा सामान्य हाम्रो ज्ञानमा हेर्दाखेरि पनि वंशमा 146 देखि 150 लाई चाहिँ हामीले प्रशंसा भनेका छौँ। ओके, परमेश्वरले 1 र 2 अध्यायमा प्रतिज्ञा गर्नुहुन्छ आशिषित मानिसको लागि, प्रतिज्ञा। तर 3 अध्याय तुरुन्तै समस्या आउँछ उसको जीवनमा, अनि त्यसलाई चाहिँ हामीले बिलापको बेसी भनेका छौँ, द भ्याली अफ ल्यामेन्टेसन। अब तपाईँले यहाँ एउटा नक्सा देख्नुभयो, प्रतिज्ञादेखि प्रशंसातिर। भजनसङ्ग्रह मुख्य सन्देश त यही नै हो, प्रमिस टु प्रेज। तर परमेश्वरले प्रतिज्ञादेखि हामीलाई प्रशंसातिर जानको लागि चाहिँ सर्टकट बाटो चाहिँ छैन। अनि तुरुन्तै तपाईँले के देख्नुहुन्छ? बिलाप सुरु हुन्छ। 3 अध्यायदेखि तपाईँले पढ्नुहोस् त, गीत सबै बिलापको गीत छ। तपाईँ किन मलाई सहायता गर्नुहुन्न, किन मलाई बचाउनुहुन्न, किन तपाईँ मेरो क्रन्दनमा चुप लाग्नुहुन्छ, त्यस्तो गीतहरू मात्रै तपाईँले देख्नुहुन्छ। अनि यसलाई चाहिँ हामीले बिलापको खोजबाट भनेका छौँ। तर त्यो बिचमा पनि हामी के देख्छौँ त, भजनसङ्ग्रहको एउटै महत्त्वपूर्ण शब्द चाहिँ अचुक प्रेम हो। हिब्रूमा चाहिँ हामी ह्यासेद भन्छौँ होइन, परमेश्वरको अचुक प्रेम चाहिँ वर्णन गरिएको छ। यसमा प्रियहरू, यो चाहिँ एउटा स्ट्रक्चर, मैले एउटा सामान्य हामीले बुझ्ने स्ट्रक्चर। यसमा भजनसङ्ग्रह तपाईँले पढ्दै गर्दाखेरि चाहिँ तपाईँले बुझ्नुपर्ने 1 र 2 चाहिँ परमेश्वरको प्रतिज्ञा हो, अनि परमेश्वरले हामीलाई प्रशंसातिर लाँदै हुनुहुन्छ, प्रमिस टु प्रेज। तर त्यहाँ सर्टकट बाटो छैन, त्यो चाहिँ बिलापको बेसीबाट। तर बिलापको बेसीबाट हामी भएर जान्छ। हाम्रो क्रिस्चियन जीवनको एउटा स्ट्रक्चर पनि छ। परमेश्वरले हामीलाई प्रतिज्ञा दिनुभएको छ, हाम्रो जीवनलाई उहाँले प्रशंसातिर लाँदै हुनुहुन्छ। तर त्यो बाटो चाहिँ बिलापको बाटो भएर जानुपर्छ। तर त्यो बाटो भएर जानु परे पनि परमेश्वरको अचुक प्रेमले हामीलाई प्रमिस टु प्रेज, प्रतिज्ञादेखि प्रशंसातिर लैजानुहुनेछ। त्यो चाहिँ सानो एउटा चाहिँ स्ट्रक्चर मैले तपाईँको बिचमा राखेँ। र 7औं कुरा चाहिँ मुख्य विचार हो। मुख्य विचार चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ कतिले चाहिँ यो खोलालाई मैले एउटा सप्तकोशीको उदाहरण दिएको, तपाईँले याद गर्नुभयो। मुख्य विचार यो 7वटा कोशीहरू अन्तिममा आएर सप्तकोशीमा आएर मिसिन्छ। अब तपाईँले यो 7वटा कोशीलाई चाहिँ एउटा रूपरेखा मान्नुहोस् है त, स्ट्रक्चर हो। तर यो आएर सप्तकोशीमा मिसिन्छ नि, यसलाई चाहिँ हामी मेन आइडिया भन्छौँ। सबै कुराबाट अन्तिममा मुख्य विचार आउँछ। उदाहरणको लागि मत्ती 18 को 1 देखि 35 को मुख्य विचार के हो त? स्वर्गको राज्यमा सबैभन्दा मानको भनेर यो जुन क्वेसनको एन्सर दिएछ। अब मुख्य विचार चाहिँ यसो हुनसक्छ, स्वर्गको राज्यमा सबैभन्दा मान त्यही हो जो बालक चाहिँ नम्र छ, जो हराएकोलाई वास्ता गर्छ, जो आफ्नो गल्ती मानिलिन्छ, जो क्षमा दिन्छ। तपाईँले यति भन्नुभयो चाहिँ मुख्य विचार हो। यो पुरै 18 अध्यायको कन्क्लुजन चाहिँ बिग पिक्चर चाहिँ त्यति नै हो। परमेश्वरको राज्यमा सबैभन्दा मान त्यही हो, जो बालक चाहिँ नम्र छ, जो वास्ता गर्छ, जो गल्ती स्वीकार गर्छ, जो क्षमा दिन्छ। त्यो चाहिँ परमेश्वरको राज्यमा सबैभन्दा मान हो। यसको स्ट्रक्चर जब तपाईँले बनाउनुहुन्छ रूपरेखा, त्यसलाई तपाईँले निचोर्नु भयो भने अन्तिममा त्यसबाट निचोरेर आउने निष्कर्ष चाहिँ अन्तिममा चाहिँ मुख्य विचार हो। त्यसलाई चाहिँ हामी मेलोडिक लाइन पनि भन्छ, ध्वनि रेखा। तपाईँले याद गर्नुभयो, संसारभरि नै ईश्वरको राज पहिले खोजी गरेर चाहिँ अङ्ग्रेजीमा गाए पनि, स्पेनिसमा गाए पनि, तामाङमा गाए पनि, राईमा गाए पनि, नेपालीमा गाए पनि एउटै हो ईश्वरको राज पहिले। किनकि बनाउने मान्छेले एउटा मेलोडिक लाइन त्यहाँ कोरिदिएको छ, एउटा लय कोरेको छ। तर यदि हामीले ईश्वरको राज पहिले खोजी गरेर चाहिँ वनपाखा गुन्जादेवको भाकामा गायो भने नि, यो लेख्ने मान्छे रिसाउँछ नि। उसले के भन्छ, यो मान्छेले मेरो गीत बुझेको रहेन रहेछ भनेर। मैले भजनसङ्ग्रह 500 को गीत सुनेको पश्चिमतिर। तपाईँलाई थाहा छ नेपाल हाम्रो जन्मभूमि भन्ने गीत चाहिँ पश्चिमतिर चाहिँ सरर सरर साइकल सरर, फुलबारीको हावाले रिबन फरर, अनि त्यसपछि बत्ती देख्दा पुतलीले ज्यानैसम्म फाल्छ भनेर त्यो गीत चाहिँ त्यसरी गाएको रहेछ। अब यो गीत लेख्ने मान्छेले यो गीत सुन्यो भने त रिसाउँछ नि, किनकि उसले मेलोडिक लाइन, उसले त्यो गीत बनाउँदाखेरि एउटा ट्युन दिएको छ। त्यो ट्युनमा चाहिँ हामी रहनुपर्छ। लेखकले एउटा सन्देश चाहिँ सोचेर लेखेका छन्। परमेश्वरले एउटा सन्देश त्यहाँ राखिदिनु भएको छ। त्यो सन्देशलाई चाहिँ हामीले बुझ्नुपर्छ। ग्रेस समय पनि सकिएछ पासुबा। हजुर के भन्नुभयो? समय सकिँदैछ कि हजुर? हजुर मेरो अन्तिम सकेँ मैले 8औं चाहिँ। अनि त्यो अन्तिममा चाहिँ ईश्वरीय बाइबल ईश्वर शास्त्र छ। अब तपाईँले ईश्वरीय बाइबल शास्त्र भनेको चाहिँ अब हामीले भजनसङ्ग्रह पढ्दैछौँ भने चाहिँ, प्रचार गर्दैछौँ भने चाहिँ उत्पत्तिदेखि प्रकाशको पुस्तकभित्रमा त्यो म्यासेज चाहिँ मिल्छ कि मिल्दैन, त्यो कुरा हामी पत्ता लगाउनु पर्ने हुन्छ। तपाईँले यहाँ एउटा इन्फेन्ट, चाइल्ड र एडल्टको नक्सा दिएको छ। कहिलेकाहीँ उत्पत्तिको पुस्तक हेर्दाखेरि चाहिँ हामीले येशू ख्रीष्टको बारेमा एउटा इन्फेन्ट जस्तै त्यति धेरै क्लियर देख्दैनौँ। तर अगमवक्ताको पुस्तकमा आइपुग्दाखेरि सायद अलिक क्लियर हुँदै गएको देख्छौँ।
उत्पत्ति नदिएको 15 पद तपाईँले यहाँ चाहिँ सानो देख्नुहुन्छ होला, तर तपाईँले अगमवक्ताको पुस्तकमा आउँदै गर्दा भजनको किताबमा आउँदाखेरि त्यो ठुलो भएको देख्नुहुन्छ। तर जब तपाईँले नयाँ करारमा आउनुहुन्छ त्यो चाहिँ पूर्ण देख्नुहुन्छ। यसमा बाइबललाई कहिलेकाहीँ चाहिँ हामीले जेनेसिस टु रेभेलेसन चाहिँ एउटै स्टोरी हो, अनि त्यो भित्र हामीले प्रचार गर्ने प्यासेज चाहिँ मिल्छ मिल्दैन। उत्पत्ति 1 आकाश र पृथ्वी सृष्टि गर्नुभयो, र बाइबलको अन्तिम पुस्तक चाहिँ नयाँ आकाश र नयाँ पृथ्वी। अब यो टाइम लाइन हो। यो लाइन तपाईँले हेर्नु, ख्रिस्ट चाहिँ केन्द्रमा हुनुहुन्छ। अनि तपाईँले लुकाको 24 अध्यायमा यो कुरा लेखेको छ, उहाँको बारेमा व्यवस्था, अगमवक्ता र भजनको पुस्तकमा मेरो बारेमा लेखिएका कुराहरू पुरा हुनैपर्छ। सबै कुराले ख्रिस्टतिर नै इङ्गित गर्दछ। त्यसले गर्दा चाहिँ बाइबलको 66 पुस्तकको सबै सन्देश चाहिँ कसरी ख्रिस्टमै केन्द्रित छ। अनि इभन अहिले हामीले हेर्दै गर्दाखेरि हामीले क्रुसलाई हेरेर हामी भविष्यतिर अगाडि बढिराखेका छौँ। अनि यसलाई चाहिँ हामी बिब्लिकल थियोलोजी पनि भन्दछौँ। यसकारण हामीले जुन खण्ड प्रचार गर्छौँ त्यो चाहिँ बाइबलको अरू 66 पुस्तकसँग त्यो म्यासेज चाहिँ मिल्छ कि मिल्दैन भनेर हेर्ने एउटा तरिका। यसको आज हामीले 8वटा कुरालाई संक्षिप्तमा हेरेका छौँ। अनि पहिलो कुरा चाहिँ हामीले के भन्यौँ, रेखामा रहनु, स्टे अन द लाइन। दोस्रो चाहिँ टेक्स्ट एन्ड फ्रेमवर्क, खण्ड र ढाँचा। तेस्रो चाहिँ विधा, साहित्यिक शैली। अनि चौथो हामीले हेरेका थियौँ असल प्रश्न गर्नु, आस्किङ गुड क्वेसन। अनि पाँचौँ कुरा चाहिँ यात्रा गर्नु, ट्राभल गर्नु। अनि संरचना, स्ट्रक्चर बनाउनु, अनि मुख्य विचार पत्ता लगाउनु, मेन आइडिया। र अन्तिममा चाहिँ बाइबल विश्वशास्त्र। हाम्रो वचन, हामीले प्रचार गरेको वचन चाहिँ पुरै बाइबलको म्यासेजसँग मिल्छ कि मिल्दैन। अन्तिममा एउटा स्टोरी पढेर म अन्त गरेर, एउटा सानो स्टोरी छ। हामी सबैलाई सबै ठुलो च्यालेन्ज छ। ओके, एकजना एउटा मण्डलीमा चाहिँ डिकन छान्ने काम भएछ। अनि डिकन छान्ने क्रममा चाहिँ पास्टरले चाहिँ एल्डरलाई जिम्मा दिनुभएछ। 3 जना एल्डरलाई चाहिँ कमिटी बनाउनु भएछ। अब डिकनलाई छान्नु पर्ने, त्यो चयन गर्ने, जाँच गर्ने कमिटी बनाउनु भएछ 3 जना एल्डरहरूको। ओके, त्यस पछाडि चाहिँ एल्डरको एक्जाम पनि भयो, टेस्ट पनि हुने भयो, के अरे डिकनको चाहिँ टेस्ट हुने भयो, उनी चाहिँ अब योग्य छ कि छैन भनेर। अनि त्यस पछाडि चाहिँ उनलाई चाहिँ सभाको 3 एल्डरको सभामा बोलाइयो। त्यस पछाडि डिकनलाई प्रश्न सोध्न सुरु गर्यो, तपाईँलाई बाइबलको कुन चाहिँ भाग सबैभन्दा बढी मनपर्छ? डिकनले भने, हजुर एल्डर भाउ, मलाई नयाँ करार सबैभन्दा बढी मनपर्छ। सभाले फेरि उनलाई सोधे, नयाँ करारको कुन चाहिँ पुस्तक मनपर्छ? त्यस डिकनले जवाब दियो, कुन चाहिँ पुस्तक भन्नुभएको एल्डर भाउ? मलाई लाग्छ उखानहरू, दृष्टान्तहरू मलाई असाध्यै मनपर्छ। त्यसो भए एउटा दृष्टान्त भन न त, मलाई एउटा उखान भनिदेऊ न त। त्यो मानिस अब समस्यामा पर्यो। ऊ भन्नु त भनिहाल्यो एउटा उखान मनपर्छ, एउटा उखान भन्नुहोस् भनेर एल्डरले भन्ने बित्तिकै अब ऊ समस्यामा पर्यो। अब उनले उखान यसरी भन्न लाग्यो, एकपटक एकजना मानिस यरुसलेमदेखि यरुतिर लाग्यो। बाटोमा ऊ डाकुरको फन्दामा पर्यो। अनि काँडाहरू बढेर त्यो मानिसलाई घोच्यो। ऊ अगाडि बढ्दै गयो, उसँग पैसा थिएन। त्यसपछि त्यो मानिसले सेवाकी रानीलाई बाटोमा भेट्यो र उनले त्यो मानिसलाई सुन र चाँदीको 1000वटा सिक्का दिइन् र 600 जोड लुगा फेर्नलाई दिइन्। अनि ऊ घोडामा चढेर एउटा ठुलो रुखमुनि भएर जाँदै गर्दा उसको कपाल हाँगामा अल्झियो र ऊ त्यही रुखमा झुन्डियो। हो हजुर, ऊ धेरै दिन त्यहाँ झुन्डियो, धेरै रातसम्म त्यहाँ झुन्डियो। कागरले उसलाई खानको निम्ति भोजन र पिउनको निम्ति पानी ल्याइदिए। एक रात ऊ त्यहाँ झुन्डिएर निदाइरहँदा उसकी श्रीमती दलिला आइन् र उसको कपाल काटिदिइन्। ऊ त्यहाँबाट झरेर ढुङ्गेनी जमिनमा खस्यो। पानी पर्न थाल्यो। 40 रातसम्म पानी पर्यो। अनि ऊ एउटा उडारमा गएर लुक्यो। एकजना मानिस मुल्क सडक हुँदै गल्लीमा गयो, उसलाई भित्र आउनलाई बाध्य गर्यो। ऊ बाहिर गएर यरुसलेममा आयो, जहाँ उसले रानी इजेबेललाई धेरै माथि झ्यालमा बसिरहेको देख्यो। उसलाई देखेर उनी हाँसिन् र उसले भने उनलाई तल फालिदेऊ। तिनीहरूले उनलाई तल फालिदिए र 7 गुणा 70 पटक। अनि तिनीहरूले ती उब्रेका टुक्राहरू 12 डालाभरि बटुले। अब भन्नुहोस्, न्यायको दिनमा ऊ कसको श्रीमती हुनेछन्? ओके, तपाईँले स्टोरी बुझ्नुभयो होला। यो चाहिँ एउटा डिकनको प्रचार छ। उसले चाहिँ बाइबल बुझेको रहेछ कि रहेन रहेछ। हामी सबैजनालाई ठुलो चुनौती छ बाइबल प्रिचिङको कुराहरू। मलाई पनि चुनौती छ, म विश्वास गर्छु हजुरलाई चुनौती छ। तर हामी सबैले बाइबल अध्ययन गर्नुपर्ने जरुरी छ। वचन प्रचार गर्ने भन्ने कुरा मेरो जीवनको लागि पनि, जब मैले अध्ययन गर्ने कुराहरू सिक्दै गएँ, मेरो लागि एउटा गहन विषय पनि बनेर गएँ। किन यसको एउटा महिमी सेवा परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ। अनि यो डिकनले जस्तै हामीले स्टोरीहरू नबुझिकन प्रिचिङ गर्नु चाहिँ हुँदैन। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। अघि मैले सुरुमा भने जस्तै मेरो एउटै लक्ष्य छ आजको लेसनको, त्यो चाहिँ वचन प्रचार गर्नु कति महत्त्वपूर्ण कुरा छ, कति धेरै अध्ययन गर्नुपर्छ,
त्यो कुरा मनमा त्यो सोच लिएर हामी यहाँबाट फर्कनु नै मेरो उद्देश्य हो। म विश्वास गर्छु यहाँले आज उसो म चाहिँ वचन प्रचार गर्नु अब गर्दिनँ भनेर त्यो प्रकारले हामी निर्णय गर्ने छैनौँ, तर हामी त्यसको लागि परिश्रम गर्नेछौँ, अध्ययनशील भएर जानेछौँ। परमेश्वरले हामी सबैजनालाई प्रशस्त आशिष दिउन्। थ्याङ्क यू सो मच। हुन्छ, म पास्टरलाई धेरै धन्यवाद दिन्छु आजको क्लासको लागि। हामी समयमा अलि ढिलो भएका छौँ, त्यसैले हामी अन्तिम प्रार्थना गर्नेछौँ। तपाईँहरू जतिजना जानुपर्ने छ जान सक्नुहुन्छ, अनि हामी एकछिन छलफल पनि गर्नेछौँ यो प्रार्थनापछि। हाम्रो नागाल्यान्डबाट पास्टर किरण हुनुहुन्छ, म उहाँलाई यो समय दिन्छु, उहाँले हामीलाई अन्तिम प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ। हवस्, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। मलाई सुन्दै हुनुहुन्छ? सुन्दैछु। ठिक छ। हवस्, हामी प्रार्थना गरौँ। धन्यवाद छ परमेश्वर, हामी हजुरलाई धन्यवाद चढाउँदछौँ। विशेष गरी परमेश्वर आजको दिन यो विशेष समयमा तपाईँ परमेश्वरको दास छोराद्वारा प्रभु जुन पनि वचनको गहिराईमा हामीलाई डोर्याउनु भयो, अनि यहाँ धेरै सङ्ख्यामा तपाईँका प्रियजनहरू तपाईँको राज्यको सेवकाईको निम्ति निरन्तर लाग्नुहुने व्यक्तिलाई उहाँले प्रभु तपाईँको वचन खुवाउनु भएको छ, वचन पस्काउनु भएको छ। प्रभु यो वचनद्वारा धेरै मात्रामा प्रभु उन्नति गर्न सकेको होस्। प्रभु यो वचन मलिलो जमिनमा परेको फल प्रभु विशेष बिउ झैँ प्रभु भएको होस्। धन्यवाद छ परमेश्वर, तपाईँको दास छोराले जति पनि परिश्रम गरेर प्रभु हामीसम्म तपाईँको जिउँदो वचनबाट प्रभु अनि स्याहारेर तपाईँको वचनबाट हामीले पस्किने प्रयास गर्नुभयो। सबै कुराको निम्ति धन्यवाद दिँदै तपाईँसित आशिष माग्छौँ। उहाँको जीवन, उहाँको मिनिस्ट्रीमा आशिष गर्नुहोस्। जति पनि आजको जुम सेवकाईमा सामेल हुनुहुने सम्पूर्ण तपाईँका प्रियजनलाई तपाईँले प्रशस्त मात्रामा आशीर्वाद गरिदिनुहोस्। बेन्ती प्रार्थना गर्छौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, पास्टरलाई धन्यवाद। यो समय हामी एउटा इन्साइट लिनेछौँ। म तपाईँहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू केही प्रश्न सोध्न चाहनुहुन्छ भने तपाईँको हात उठाइदिनुहोस्, अनि 30 सेकेन्डभन्दा कम समय लिनु होला है। अनि उत्तर दिने मान्छेले 1 मिनटभन्दा कम समय लिनु होला। हामी 4-5 वटा इन्साइट लिनेछौँ अनि सिद्ध्याउनेछौँ। यो समयमा पास्टर मनोजलाई दिन्छु, उहाँले आजको इन्साइट राख्नुहुनेछ, अनि त्यसपछि तपाईँहरूलाई। हुन्छ, हामी पास्टर लाजरस तुरुङज्यूलाई धेरै धन्यवाद दिन्छौँ। उहाँले जुन कुरा हामीलाई सिकाउनु भयो यो धेरै लामो हो। सायद कतिपटक हामीले यो ओहो मलाई यो अलिक गाह्रो जस्तो छ भन्ने जस्तो तपाईँलाई लाग्न सक्छ। वास्तवमा गाह्रो नै छ, तर नसक्ने चाहिँ होइन। हामी यदि परमेश्वरले हामीलाई बोलाउनु भएको छ भनेदेखि हामीलाई सजिलो कुराको लागि बोलाउनु भएको छैन, किनभनेदेखि रिवार्ड पनि धेरै ठुलो छ। त्यस कारणले गर्दाखेरि अलिकति गाह्रो छ, तर हामी गाह्रो गर्न तयार भएका मान्छेहरू नै हौँ। र म के भन्न चाहन्छु भनेदेखि हामीले कोसिस गर्यो भनेदेखि परमेश्वरको पवित्र आत्माको शक्तिले हामीलाई सहायता गर्नुहुन्छ होइन। हामी कोही पनि धेरै ज्ञानी भएर जान्ने भएर सेवकाई गर्न आएका छैनौँ, तर प्रभु म सिक्न चाहन्छु, म बढ्न चाहन्छु, म तपाईँले सिकाएको अनुसार तपाईँको वचन अनुसार म गर्न चाहन्छु भन्ने भित्र मनमा हाम्रो छ भनेदेखि र कोसिस गरिराख्यौँ भनेदेखि अनि यसरी सिक्ने मौकाहरूमा सिकिराख्यौँ भनेदेखि तपाईँ छक्क पर्नुहुनेछ। तपाईँद्वारा परमेश्वरले कसरी उहाँको वचनको रहस्यको कुराहरू उहाँले सिकाउनुहुनेछ। त्यसकारण जुन कुरा उहाँले यो अहिले 8 वटा कुराहरू उहाँले बताउनु भएको छ, अनि यो अब यो भिडियोमा हुने भएको कारणले गर्दाखेरि तपाईँले दोहोऱ्याएर हेर्न सक्नुहुन्छ होइन। यो धेरै महत्त्वपूर्ण छ। एउटा मुख्य कुरा हामीले थाहा पाउनुपर्ने, परमेश्वरको वचन प्रचार गर्दाखेरि हामी पास्टर अगुवाहरूले हाम्रो कुराहरू भन्छौँ, तर हामी परमेश्वरको वचन भनेर भन्छौँ। त्यसकारण परमेश्वरको वचन नै होस्, हाम्रो कुरा नहोस्, हाम्रो गफ नहोस् होइन। हामीले हाम्रो जोकहरूले मात्र नभएको होस्। तर जब उनीहरू फर्केर जान्छ, उनीहरू घरमा टेबलमा बसेर आफ्नो परिवारसँग खाना खाँदाखेरि आज पास्टर बुवाले के वचन प्रचार गर्यो भन्दाखेरि तपाईँले उहाँको परमेश्वरको वचन उहाँले यो भन्नुभएको रहेछ भन्ने उहाँहरूले भन्न सक्यो भनेदेखि तपाईँको के छ, वचन सफल भयो। तर टेबलमा उनीहरूले पास्टर बुवाले यो कथा भन्नुभएको रहेछ, यो हँसाउनु भएको रहेछ, यस्तो रहेछ सम्झ्यो भनेदेखि तपाईँले परमेश्वरको वचन होइन, तपाईँले इन्टरटेन मात्रै गर्नुभयो र उनीहरूको जीवन के पनि परिवर्तन हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँको विश्वासीहरूलाई परमेश्वरको वचनमा बढाउनुहोस्, खालि एन्टरटेन मात्रै नगर्नुहोस्। अनि त्यसको निम्ति चाहिँ आज पास्टर लाजरस तुरुङले जे हामीलाई सिकाउनु भएको छ त्यो एकदमै महत्त्वपूर्ण छ। हामी यो विषयमा अझ धेरै
समय पछि पनि फेरि ल्याउने छौँ। हुन्छ, म यति नै राख्छु, बाँकी भाग म हाम्रो सञ्चालक हेमन्त भाइलाई दिन्छु, उहाँले अगुवाई गरिदिनु हुनेछ। हुन्छ, पास्टर गायसले हात उठाउनु भएको छ, यो समय म उहाँलाई दिन्छु। 30 सेकेन्ड्स नियम चाहिँ नबिर्सिदिनु होला। 30 सेकेन्ड भन्नुहोस्, यो दिन चाहिँ क्या हो। धन्यवाद विशेष गरिकन हाम्रो गुरुबा लाजस गुरुबालाई। उहाँले मेरो विगत सुरुको मेरो अगुवाको लाइफमा मलाई पुर्याइदिनु भयो। मेरो प्रिचिङ त्यस्तै थियो। अनि पछि गएर एकदमै सुधार आयो जब इन्डक्टिभ बाइबल स्टडी होमिलिटिजहरू जब गर्दै गयो, त्यस पछाडि चाहिँ परिवर्तन गर्दै आयो। थ्याङ्क यू भेरी मच। एकदमै रिमाइन्ड भयो आजको टिचिङमा, फेरि त्यो कति कुराहरू दोहोरिएको महसुस गरेँ। हाम्रो आदरणीय पास्टर लाजस गुरुबालाई थ्याङ्क यू भन्नुको लागि मैले 30 सेकेन्ड लिएको। थ्याङ्क यू भेरी मच। धन्यवाद पास्टर गायस, तपाईँलाई टाइममा सिध्याइदिनु भयो। अरू कोही हुनुहुन्छ? म तपाईँहरूलाई यो समय टाइम दिन्छु। हामीसँग 10-12 मिनट छ। म हाम्रो बुटवलबाट एल्डर कृष्ण शर्मा हुनुहुन्छ, उहाँलाई यो समय दिन्छु। जयमेश छ। लाजरस सरलाई धेरै धेरै धन्यवाद छ आजको शिक्षाको निम्ति। मैले एउटा मेरो जिज्ञासा छ, यो वचन तयार गर्ने सवालमा धेरै जस्तो के सुन्दाखेरि हामी मण्डलीमा वचन सुन्दाखेरि कतिजना पास्टरहरूले एउटा लामो खण्ड पढेर त्यो खण्डको बिचबाट दिनुहुन्छ भने कतिजनाले चाहिँ एउटै पद मात्रै पढेर अनि वचन त्यसैबाट प्रचार गर्नुहुन्छ। त्यसकारण यो चाहिँ खास चाहिँ तरिका के हो? एउटा मात्रै खण्ड पढेर पनि ठिकै हो कि एउटा पुरै खण्ड पढ्न पर्ने हो कि एउटा मात्रै पद पढ्नु पर्ने हो? एउटा मेरो जिज्ञासा। जस्तै एफिसी 5:1 मा यसरी लेखेको छ, यसकारण तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासिकी गर्नेहरू हो भनेर यति मात्रै खण्ड पढेर त्यसपछि यसबाट 7-8वटा बुँदाहरू बनाएर पनि दिएको देखियो। र यसको चाहिँ अरू खण्ड जस्तै 4को अन्तिमतिरको खण्ड यसकारण भने जस्तो केही न केही यहाँ जोडिएको छ, कन्जक्सन छ। अगाडिको खण्ड पनि नपढ्ने अनि 5को अरू खण्ड पनि यसको पछाडिको 2-3 पदहरू नपढिकनै यति बेला मात्रै पनि दिएको देखिन्छ। कसैले चाहिँ पुरै खण्ड पढेर पनि दिनुहुन्छ। खास चाहिँ राम्रो अथवा कसरी हुन्छ भन्न खोजेँ मैले। हुन्छ, दाइलाई धन्यवाद। पास्टर लाजसले यसको एन्सर दिइदिनुहोस्। थ्याङ्क यू हजुर पास्टर भाउ, धन्यवाद एल्डर भाउ प्रश्नको लागि। अब मैले धेरैजना त्यस्तो प्रभुको दासहरू देखेको छु जसले एउटै खण्डबाट धेरै लामो बोल्नुहुन्छ। तर म आफैलाई पनि मैले रिमाइन्ड गर्नुपर्ने कुरा, हामी सबैले आफैलाई रिमाइन्ड गर्नुपर्ने कुरा चाहिँ त्यसको कन्टेक्स्ट चाहिँ हामीले राम्ररी बुझेन भन्ने कुरा हो। अघि हजुरले उदाहरण दिनुभएको एफिसी 5:1 यसकारण तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासिकी गर्नेहरू हो। के चाहिँ देखासिकी गर्नुपर्ने हो त्यो कुरा चाहिँ यदि अघि मैले लिटरेरी कन्टेक्स्ट भने, अब यो चाहिँ धेरै लामो विषय हो। अहिले मैले 2 वर्ष यो कोर्स मात्रै हामीले 2 वर्ष गर्दैछौँ। यसकारण यो तपाईँलाई पनि 2 वर्षको कुरा चाहिँ 1 घन्टामा भन्दैछु। त्यसले त लिटरेरी कन्टेक्स्ट चाहिँ त्यसो अघिल्लो पछिल्लो घन्टा अघि तपाईँले मैले बुझ्नु भएको छ। यसकारण भन्ने बित्तिकै अगाडि पनि केही कुरा भनेको छ, त्यो कुरा पनि कन्टिन्यू रूपमा पत्रहरू चाहिँ अघिबाटै सम्पूर्ण त्यो पिलरहरू चाहिँ रूपरेखाहरू चाहिँ बनिँदै आएको छ। अनि अघिल्लो रूपरेखा नबुझिकनै तपाईँले यसकारण प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासिकी गर्नेहरू हो। अब के चाहिँ देखासिकी गर्ने त भन्ने कुरा चाहिँ यदि तपाईँले 5 अध्यायको पनि तल पढ्नु भएन भने चाहिँ अब त्यसले चाहिँ तपाईँलाई सायद आउट अफ कन्टेक्स्टमा लैजान सक्छ र अरू थुप्रै देखासिकी गर्ने भन्ने कुराहरूतिर हामीलाई लैजान सक्छ, जुन चाहिँ मिल्न चाहिँ सक्ला। म सक्दैन त भन्दिनँ उहाँहरू टेक्स्ट, तर यो टेक्स्टभित्रै बस्यो भने चाहिँ मण्डलीले पनि त्यो खण्डभित्रैबाट त्यो कुरालाई बुझ्नेछन्। अर्को कुरा चाहिँ बाइबल पढ्ने कुराहरू उनीहरूले जान्नेछन्। त्यो खण्डको अर्थहरू रूपरेखाहरू तपाईँले बनाउनु भयो भने चाहिँ र उनीहरूले त्यो कुराको खोजी गर्ने बिरियाका जस्तै हुनेछन्। हाम्रो मण्डलीले त्यही खण्डभित्र हेर्नेछन्। न त कतिजनाले चाहिँ त्यो पद पढेर अनि त्यस पछाडि चाहिँ हामी उत्पत्तितिर गएर कहाँ गएर थुप्रै जोड्न थाल्यो भने चाहिँ जोड्नु मिल्छ, रेफरेन्सहरू हामीले प्रयोग गर्न सक्छौँ। तर अब के चाहिँ देखासिकी गर्ने भन्ने कुरा चाहिँ पावलले यहीँ लेखेको छ। तर त्यस पछाडि चाहिँ उत्पत्तिमा गएर हामीले अब्रामको कुरा भन्नु थाल्यो भने चाहिँ फेरि यो टेक्स्टलाई चाहिँ लिटरेरी कन्टेक्स्टलाई चाहिँ हामीले नबुझेको हामीलाई भान हुन्छ। त्यसले गर्दा चाहिँ त्यही टेक्स्टमै नै यति गहन विषय छ, यति गहिरो कुरा सन्देशहरू पावलले राखेका छन्। त्यो सन्देशको जुन फ्लो बहाव चाहिँ भइरहेछ, त्यो बहावलाई चाहिँ हामीले पक्र्नको लागि चाहिँ लिटरेरी कन्टेक्स्ट चाहिँ त्यही स्थानीय त्यही वरिपरिको
पदहरूलाई हामीले गहिरोसँग पढेर प्रचार गर्नु चाहिँ बेस्ट हो। तर त्यसको मैले भने त्यसको अर्थ चाहिँ हामीले फेरि बाहिरतिर अरूतिर प्रचार गर्नु सक्दैन भन्ने कुरा चाहिँ होइन। एउटै पदबाट 3 दिन बोल्ने वक्ताहरू मैले देखेको छु, तर अन्त्यमा उनीहरूले चाहिँ त्यो पद मात्रै लिएको हो। कतिजनाले अघि मैले उदाहरण दिएँ फिलिपीको 4:13 पद, जसले म उहाँमा सबै कुरा गर्न सक्छु जसले मलाई शक्ति दिनुहुन्छ। अन्त शक्ति भन्ने पद भेटेपछि चाहिँ उनीहरूले चाहिँ अब त्यो चाहिँ डुनामिस हो भनेर प्रेरित 1:8 पनि जान्छन् उनीहरूले होइन। अनि त्यसपछि अरू कहाँ शक्तिको छ त्यसपछि रेफरेन्स खोजेर हामी जाँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यो शक्ति र यो शक्ति चाहिँ फरक कन्टेक्स्टमा प्रयोग गरेको। अघि मैले फिलिपी 4:13 पढेँ तपाईँलाई होइन, 10देखि पढ्नुपर्छ। किन पावलले चाहिँ उनको गरिबी अवस्थामा अभावमा पनि पावलले भन्छ मैले कसरी जिउनु पर्ने त्यो रहस्य सिकेको छु जसले मलाई शक्ति दिनुहुन्छ। अब हेर्नुहोस् त्यो शक्ति चाहिँ उसले चाहिँ त्यो गरिबीपनामा पनि जिउनलाई म सक्छु किनकि उहाँले मलाई त्यस अवस्थामा पनि जिउनलाई शक्ति दिनुहुन्छ। त्यो कन्टेक्स्ट चाहिँ त्यो कन्टेक्स्टमा हो। त्यसले गर्दा हामी त्यो पदलाई जहीँ तहीँ प्रयोग गर्न थालेर प्रेरित 1:8 गएर त्यो शक्तिको डुनामिसको कुराहरू गर्नु थाल्यो भने चाहिँ फेरि हामी फर्केर यो टेक्स्टमा आउँदैनौँ। अन्त्यमा प्रेरित 1:8 पनि हाम्रो अन्त हुन्छ। त्यसले गर्दा चाहिँ मेरो विचारमा त्यो लिटरेरी कन्टेक्स्टलाई हामीले ध्यान दिनु राम्रो हुन्छ जस्तो लाग्छ मलाई। मेरो व्यक्तिगत सल्लाह पास्टर मनोजले के थपिदिनुहुन्छ भने? हुन्छ, त्यति मेरो पनि त्यही हो, थप्नुपर्ने केही पनि छैन। धन्यवाद पास्टर राजेश तुलुङलाई। अर्को प्रश्न लिउँ। म यसमा हाम्रो राजेश राई दाईलाई दिन्छु, उहाँले पनि 30 सेकेन्ड लिनुहोस्। त्यसपछि हाम्रो जोसेफ गुरु उहाँलाई दिन्छु अनि हामी सायद अन्तिम प्रार्थना गर्छौँ होला। तपाईँहरू अरू केही छ भने तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। हुन्छ, जय मसीह। मेरो प्रश्न यस प्रकार रहेको छ, एउटा प्रचारक वचनको विषयमा मुख्य विचार उद्देश्यलाई छोडेर आफ्नै संसारमा प्रचार गर्दै गर्दाखेरि त्यो प्रचारक कस्तो प्रचारक भन्ने हामी बुझिन्छ। साथै वचनको प्रचारमा अध्यायले मागेको उदाहरण आफ्नै व्यक्तिगत उदाहरण दिँदा त्रुटि हुन्छ या हुँदैन? हाम्रो आदरणीय पास्टर बुवाले स्पष्ट गरिदिनुहुन्छ कि? धन्यवाद। हजुर, अब कस्तो प्रचारक भनेर मैले जज गर्नु त मिल्दैन होइन, त्यो चाहिँ उहाँको मण्डलीले नै गर्नुहुन्छ। अब हामी सबैलाई थाहा छ मिडियामा अब जाँदाखेरि हामीलाई आउँछ, हामी सुन्छौँ कतिजना प्रचारहरू। अब हामी सबै सिद्ध छ भन्ने सिद्ध प्रचार गर्छौँ भन्ने त होइन, तर अध्ययन अलिकति भए पनि गरेको छ कि छैन भन्ने कुरा चाहिँ थाहा चाहिँ हुन्छ। त्यसले गर्दा चाहिँ हामी सबैलाई यो जिम्मेवारी छ। अघि मैले सुरुमा भने याकुबले तिनीहरूलाई भने जस्तै एक दिन परमेश्वरले न्याय चाहिँ वचनका शिक्षकहरूबाट पास्टरहरू हामी सबैबाट परमेश्वर सुरु गर्नुहुन्छ भनेर ल्याएको छ। अब यो चाहिँ एकदम गहन वचन दिएको छ अनि कहिलेकाहीँ यो वचनले मलाई पनि छुन्छ अनि म आफैलाई पनि म सजग गर्छु। त्यस कारण गहिरो अध्ययन गर्नुपर्छ किनकि परमेश्वरको हृदयको वचन हामीलाई प्रचार गर्नको लागि परमेश्वर बोलाउनु भएको छ अनि ख्रिस्टलाई हामीले प्रचार गर्नुपर्छ उहाँको हृदय। त्यस कारण त्यसलाई बुझ्नको लागि चाहिँ हामीले अध्ययन चाहिँ अति आवश्यक छ। अब कसले कसरी प्रचार गर्यो भनेर म त यहाँबाट जज गर्न सक्दिनँ। अब त्यहीँको मण्डलीले एक दिन थाहा होला। अब यदि हामीले विश्वासीलाई छकाइरहेछौँ भने त एक दिन हाम्रो विश्वासीहरू एजुकेट भएर जानेछन्, नयाँ जेनेरेसनहरू छ, बाइबल एकदम गहन अध्ययन गर्ने जवानहरू छ। मेरो छोराले एक दिन गलाती पुस्तक उसले अध्ययन गर्दै थियो, उसले मलाई क्वेसन गर्यो जुन चाहिँ मैले कहिले पनि नोटिस गरेको थिइनँ होइन। हेर्नुहोस् न मेरो नानीहरूले त्यो कुरा नोटिस गरे हुन्छ यति गहन। अब त्यसमा चाहिँ ग्रेस एन्ड लको विषयमा कहिलेकाहीँ चाहिँ हामीभन्दा उनीहरूले गहन अध्ययन गरिराखेका छन् अनि अहिलेको जेनेरेसनहरू चाहिँ युथ यङ जेनेरेसनहरू चाहिँ एकदम धेरै उनीहरूको ज्ञान बढेर गएको छ। त्यो कारणले गर्दा चाहिँ अब हामीले पनि एज अ लिडर्सहरू हामीले पनि अध्ययनलाई बढाउनु पर्ने जरुरी चाहिँ छ। अब आफ्नो उदाहरण दिने भन्ने कुरा मलाई लाग्छ यदि कन्टेक्स्टमा मिल्छ पनि नराम्रो कुरा छैन। त्यो वचनहरू हामी जिएका छौँ भने उदाहरण दिनुलाई के भएर होइन र पावलले पनि मेरो देखासिकी गर भनेको छ भने पावलले चाहिँ उदाहरण दिन सके तर उनको जीवन आफै पनि त्यो उदाहरण वचनमा जिएको कारणले र हाम्रो आफ्नो उदाहरण भए पनि नराम्रो कुरा त होइन। सधैँ हामीले कति अरूको उदाहरण मात्रै दिने आफ्नै उदाहरण दिँदा पनि हुन्छ तर अब त्यो वचनमा हामीलाई त्यो कन्फिडेन्स चाहिँ हुनु पर्यो र त्यो वचनमा हामी जिएका छौँ भने मलाई लाग्छ आफ्नो उदाहरणहरू कतिचोटि म पनि मेरो उदाहरण पनि दिन्छु। मेरो व्यक्तिगत उदाहरण म पर्फेक्ट छु भनेर त होइन तर मेरो विकनेसहरू पनि बाँड्छु होइन, मेरो कमजोरी पनि देखाउँछु, मेरो आफ्नो व्यक्तिगत स्ट्रगलहरू पनि म सेयर गर्छु। कति कोही बेला हाम्रो सक्सेस पनि होला, कहिलेकाहीँ हाम्रो फेलियर पनि हामी बाँड्छौँ। बाइबलमा छ त्यस्तो धेरैजनाले आफ्नो फेलियरहरू बाँडेको छ। भन्छ र तीर्थस्थी पास्टर विजयले प्रिचिङ गर्नु बेला आसापले चाहिँ आफ्नो स्ट्रगल बाँड्छ नि जीवनमा। ऊ परमेश्वरको आराधक भएर पनि
उसले आफ्नो उदाहरण दिन्छ कसरी ऊ चाहिँ संसारको अन्य जातिको उन्नति हुँदाखेरि चाहिँ उसको मन कुँडियो भन्छ होइन, झन्डै म चिप्लेँ भन्छ। आफ्नो उदाहरण दिनु नराम्रो कुरा छैन, तर त्यही उदाहरण चाहिँ अन्तिममा चाहिँ आशामा चाहिँ आउनु पर्यो। हाम्रो उदाहरणले चाहिँ मानिसलाई निर्माण गर्नु चाहिँ पर्यो। यस कारण त्यो वचन रिलेटेड चाहिँ हुनु पर्यो, त्यो ठ्याक्कै मिल्नु पर्ने छ। कहिलेकाहीँ चाहिँ उदाहरण दिँदाखेरि चाहिँ हामीले खालि हँसाउनुको लागि मात्रै होइन, तर ज्ञानमूलक शिक्षामूलक राम्रो टेक्स्टसँग मिल्ने उदाहरण भयो भने त राम्रो हुन्छ होला। थ्याङ्क यू। पास्टरलाई धन्यवाद। यो समय हामी अर्को एउटा प्रश्न लिनेछौँ। जोसेफ गुरु हुनुहुन्छ, उहाँले कहाँबाट हुनुहुन्छ लेख्नु भएको छैन, म तपाईँलाई यो समय दिन्छु। हुन्छ, जय मसीह। म डिमोइन आयोवाबाट प्रश्नभन्दा नि एउटा जानकारी यहाँहरूलाई, जो पास्टर बाबुले अहिले जुन शिक्षाहरू हाम्रो माझमा बाँड्नुभयो, यदि यहाँहरू कोही त्यस कुरोमा इच्छुक हुनुहुन्छ र अध्ययन गर्न चाहनुहुन्छ भनेदेखि म पनि त्यो शिक्षाहरू लिइरहेको छु। गएको लगभग 4 वर्ष अगाडिदेखि लगभग हाम्रो सकिन लागेको थियो र हामीले दोस्रो सम्म अगस्त 15 तारिकदेखि सुरुवात गर्न गइरहेको छौँ। तपाईँलाई यो जुन TNT भन्ने एउटा तालिम छ, उहाँले नि सुरुवात गर्नुभएको, त्यस विषयमा केही जानकारीहरू चाहियो र त्यसमा इच्छुक हुनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ अनि हामी सँगै मिलेर अध्ययन गर्न सक्छौँ। यति नै हुन्छ, धन्यवाद। अब हामीसँग अलिकति समय बाँकी छ, 2-3 मिनट। तपाईँहरू कोही हुनुहुन्छ भने यो समय म तपाईँहरूलाई दिन्छु। अन्तिम प्रश्न 1-2 लियो। आज हामी म यो भन्दा अगाडि तपाईँहरूले हात उठाउनुहोस्, अर्जुन दाइले तपाईँहरूलाई मोनिटर गर्नुहुनेछ। त्योभन्दा अगाडि म तपाईँहरूलाई एउटा सूचना दिन्छु। मैले चाहिँ तपाईँहरू कतिजनाको भिडियो अफ गरिदिएँ आज क्लासको सुरुतिर बिचतिर, तपाईँले थाहा पाउनुभयो कि पाउनु भएन। त्यो चाहिँ किनभने तपाईँ कतिजना किचनमा हुनुहुन्थ्यो, कतिजना काम गर्दै हुनुहुन्थ्यो, कतिजना ड्राइभ गर्दै हुनुहुन्थ्यो, कतिजना सुतेर भिडियोमा हुनुहुन्थ्यो है। त्यो चाहिँ भिडियो अफ गरेर तपाईँहरू सुन्न सक्नुहुन्छ। अनि भिडियो अन गर्नुभयो भने चाहिँ तपाईँले अगाडि क्यामेरा राखेर, त्यो पनि अलिक माथि राखेर हामी तपाईँलाई राम्रोसँग देख्न सकौँ, त्यसरी तपाईँ राखिदिनु होला। अनि यो प्रोग्राम चाहिँ लाइभ पनि हुने भएको कारणले चाहिँ धेरै मानिसहरूले तपाईँलाई हेर्ने भएको कारणले तपाईँहरू त्यसरी बसिदिनुहोस्। अनि आज चाहिँ हामीसँग करिब 520 जनाभन्दा बढी मान्छेहरू हुनुहुन्थ्यो यो पुरै सेसन एटेन्ड गर्ने, अनलाइन र जुमभित्र गरेर। हजुर, म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। पास्टर, यो सूचना केही छ हामीसँग? सूचना त्यही हाम्रो रेगुलर हामीले एकचोटि फेरि भन्नुपर्छ होला, कतिजनाहरूलाई थाहा नहुन सक्छ फर्स्टचोटि आउनेहरूको निम्ति। तपाईँले नै भनिदिनुहोस्। हस् ल, सूचना अब तपाईँहरूमध्ये कतिजना पहिलोचोटि जोडिनु भएको छ भनेदेखि हाम्रो यो कार्यक्रम चाहिँ हामी हरेक दिन सोमबारदेखि शनिबारसम्म बिहान न्युयोर्कको समयअनुसार 8:30 देखि 11 बजीसम्म हामी गर्छौँ र नेपालको समय चाहिँ साँझको 6:15 देखि 9:15 बजीसम्म हुन्छ। अनि तपाईँहरू कतिजना पास्टर अगुवा हुनुहुन्छ भनेदेखि तपाईँहरू यस जुममा आउन हामी अनुरोध गर्दछौँ र भित्र आएर सिक्नुहोस्। कतिजना पास्टर अगुवा हुनुहुन्न तर सिक्न चाहनुहुन्छ भनेदेखि फेसबुक लाइभमा, युट्युब लाइभमा सुन्नुभयो हुन्छ। र यदि तपाईँले अरू कुनै पास्टर अगुवा चिन्नु भएको छ जसको निम्ति यो सिक्नु आवश्यकता छ भने कृपया यहाँ हुनुहुने तपाईँहरू सबैले बाँड्न सक्नुहुन्छ होइन। हामीले यो पब्लिक नगरेको कारण चाहिँ किन भनेदेखि हाम्रो अहिले 200 जना पास्टरहरू आज हामीसँग जोड्नु भएको थियो। तपाईँहरू 200 जनाले 5-5 जनालाई मात्र गरे पनि अब हाम्रो 500 जनाको कोटा सिद्धिन्छ। त्यस कारणले गर्दाखेरि हामीले गर्नु पर्दैन, हामी तपाईँहरूमा भर परेका छौँ। तपाईँहरूले आफ्नो अगुवा साथी पास्टरहरूलाई प्रत्येकले 1 जना 2 जना 3 जना ल्याउनु भयो भनेदेखि पनि अनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले चाहिँ तपाईँहरू नजिक भएको पास्टर अगुवाहरूलाई ल्याउनुहोस् र हामी यसरी विशेष गरेर यसको उद्देश्य मैले भिडियो बनाएर भनेको जस्तै पनि हामी सबै नेपाली भाषी मण्डलीहरू चाहिँ बलियो भएको होस् होइन। हामी चाहिँ लोकल चर्चलाई यो प्रोग्रामले सहायता पुगेको होस् भन्ने हामीहरूको चाहिँ इच्छा हो। त्यस कारणले गर्दाखेरि हामीले अगुवा पास्टरहरू यहाँभित्र होस् भन्ने कारण पनि किन भनेदेखि पास्टर अगुवाहरूले सिकेको होस् र उहाँहरूले मण्डलीमा सिकाएको होस् भन्ने हामी चाहन्छौँ। र त्यस कारणले गर्दाखेरि तपाईँहरूले यदि कोही पास्टर अगुवा सेवकाई गरिराख्नु भएको छ भनेदेखि उहाँहरूलाई रिकमेन्ड गरिदिनुहोस्। किनभनेदेखि जुन दिन हामी सिक्दैनौँ नि त्यो दिन हामी मर्न सुरु हुन्छौँ होइन। हाम्रो जीवन र मृत्यु छ, हाम्रो हरेक दिन हाम्रो शरीरको सेलहरू मरिराखेको हुन्छ होइन। जुन दिन हामी बढ्न छोड्छौँ त्यो दिन हामी घट्न सुरु हुन्छौँ। साइकलको पाङ्ग्रा जस्तै गुडिराख्दाखेरि चाहिँ ऊ सिधा भएर गुड्छ, जुन बेला गुड्न रोकिन्छ त्यसपछि ऊ ढल्छ। त्यो भनेकोले गर्दाखेरि
हामी पास्टर यो जुन सेवकाईमा छौँ, मण्डली लिड गर्ने, सिकाउने, हरेक हप्ता, अझ हरेक हप्ता मात्र होइन, घरेलु सङ्गति जोड्ने हो भने त एकजना पास्टरले हप्ताको 4 चोटि 5 चोटि 6 चोटि, कतिजनाले 10 चोटि पनि होला सिकाउनु पर्ने हुन्छ। अनि हाम्रो इनपुट चाहिँ के हो, हामीले सिक्ने चाहिँ कहाँबाट हो भन्दाखेरि हाम्रो एउटा स्थान हुन सकेको होस्, अनि यो एउटा ठाउँ चाहिँ हामी पास्टर अगुवाहरूको निम्ति सिक्ने ठाउँ भएको होस् भन्ने म चाहन्छु। म आफै पनि हरेक दिन सिक्दैछु होइन, म हप्ताको एकचोटि पढाउँछु, तर 5 दिन म अरू हाम्रो शिक्षकहरूले पढाएको कुरा सिकेर म आफै पनि बढिरहेको छु। त्यसकारण शिक्षकहरूले पनि पास्टर लाजरसज्यूले पनि भन्नुभयो, उहाँले पनि सुनिराख्नु भएको छ भनेर होइन, उहाँ यदि पास्टर लाजरस जसोले सुनेर सिकिराख्नु भएको छ भने हाउ मच मोर होइन, हामीहरूले कति सबैजनाले कति आवश्यक छ। तर कतिपटक हामीहरूमा चाहिँ यो छुट्टै किसिमको मन भएर भनेर हामी कतिपटक नगर्न सक्छौँ। तर म हामी सबैले अनुरोध गर्छौँ होइन, हामी चाहिँ सिक्ने बेलामा सिक्यौँ भने सिकाउने बेलामा हामी सिकाउन सक्ने हुन्छ। त्यस कारणले गर्दाखेरि एकचोटि सिक्यो भनेदेखि तपाईँले राम्रो सिक्नुभयो भने 100 चोटि सिकाउन सक्नुहुन्छ। त्यस कारण यो चाहिँ के हो, हामी आफू बन्ने समय हो। 10 वर्षपछि तपाईँ कहाँ पुग्नुहुन्छ तपाईँलाई थाहै छैन होइन, यो 1-2 वर्ष कुरा होइन, 10, 20, 25 वर्षपछि तपाईँको बारेमा सोच्नुहोस्। तपाईँ आज यो यहाँ बसेर सिक्नुभएको कुरा तपाईँले 25 वर्षपछि काम लाग्न सक्छ। कुनै दिन मैले पनि यसरी बसेर सिकेको मात्रै थिएँ होइन, अब सधैँ सिक्ने मात्र हुँदैन, सिकाउने बेला पनि आउँछ। तर हामीले राम्रोसँग सिकेका छौँ भनेदेखि चाहिँ सिकाउनु पाउँछ। त्यसकारण यो म भन्न चाहन्छु सबैजनालाई तपाईँहरूले बाँडिदिनुहोस्। ल, समयको फाइदा लिएँ मैले। हामी अब अन्तिम प्रार्थना गर्नेछौँ अनि हामी भोलि फेरि भेट्नेछौँ। यो अन्तिम प्रार्थना गर्नको लागि चाहिँ हाम्रो जित अङ्कललाई यो समय दिन्छु, उहाँले लिनुहुनेछ। हजुरले अनम्युट गर्नुपर्छ होला। हुन्छ सबैलाई जय मसीह। हामी एकदमै खुसी छौँ हाम्रो आदरणीय पास्टर लाजरस गुरुङबाट जुन वचन हामीले सुन्यौँ हाम्रो आत्मिक जीवनको लागि, जुन हामीले वचन सुनेका छौँ त्यो वचन साँच्चै नै आशिषमय नै छ हामी सबैको लागि। किनकि कसरी वचन प्रचार गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले यहाँ सुन्दै गयौँ र चाहिँ नि स्वर्गको